नमस्कार, म प्रेम ग्रहाई पुस्ता नम्बर 18 र म आज यो केौरानी गाउँको यो पवित्र भूमिमा उपस्थित भएको छु। यहाँ तपाईँले एकदमै पवित्र संस्कृतका श्लोकहरू सुनिरहनु भएको छ। यो पवित्र भूमिमा अहिले श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ भइरहेको छ र सबैभन्दा पहिले जीवानन्द गुरागाई यस केौरानी गाउँको यही पवित्र भूमिमा आएर वासस्थान सुरु गर्नुभएको र उहाँकै हामी सन्ततिहरू, उहाँका छोरा नाति पनाति जनाति खनाति हुँदै अहिले हामी उहाँका विभिन्न पुस्ताहरू चलिरहेका छन् र म त्यही पुस्ताको 18 नम्बर पुस्ता। विगतको दिनमा अत्यन्तै विकट यो भूमि, पानीको अभाव, यहाँ चाहिँ पानीको अभाव भएर चाहिँ यहाँका दाजुभाइ अथवा हाम्रा बुबाहरू हजुरबुबाहरू चाहिँ यहाँबाट बसाइ सरेर जानुभयो पानीको अभावको कारण। र अहिले यही ठाउँमा विभिन्न विकासका कामहरू भएका छन्, गाडी आउँछ, पानीको पनि राम्रो सुविधा भएको छ र यही भूमिमा अहिले हाम्रा बुजुर्गहरू, हाम्रा चाहिँ दाजुहरू बुबाहरूले चाहिँ एउटा सोचको विकास गर्नुभयो। यस भूमिमा एउटा चाहिँ सप्ताह ज्ञान महायज्ञ हुनुपर्छ भन्ने उहाँको उहाँहरू बिचमा एउटा सरसल्लाह भयो, छलफल भयो र त्यसपछि यहाँ अहिले पुराणको आयोजना भइरहेको छ। र दर्शकबिन, यो पुराणमा के हुन्छ, कसरी यी पुराणका कार्यक्रमहरू अगाडि बढ्छन् र त्यहाँ कस्तो अवस्था छ लगायतका सम्पूर्ण कुराहरू र हाम्रो कुराको इतिहास म तपाईँलाई क्रमशः देखाउँदै जानेछु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियोलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। मन्नन खोपासी गाउँदेखि हाम्रा पुर्खा जीवानन्द बाजे छवाई छोरा लिएर आउनुभएकोमा सो यहाँ आई बसोबास गरी उहाँले आफ्नो जीवन यसै ठाउँमा मुक्त पार्नुभयो। उनका छोरा जम्मा 7 भाइ हुन् तर जेठाको शाखा सन्तान पहिले नै बर्मा जानुभयो, उहाँहरूको रहेन अन्तरे भन्नेको चाहिँ उतै बिचमा स्वर्ग आउँदा बाटामा आउँदा आउँदै स्वर्ग रहन भइसक्यो। उहाँको पनि यहाँ छैन अहिले धामी पाँच भाइका शाखा सन्तानमा। हामीले यो पितृ साईजी मुक्ति पार्नको लागि र हामीहरूको शाखा सन्तानको पनि उद्धारण गरेर आफ्नो आत्मजीवन सन्तोष पार्नका लागि हामी सपरिवार गोरेगाईको परिवार पाँच भाइका सन्तान भेला भएर हामीले एउटा यो परम्परा अनुसार धर्मशास्त्र अनुसार पुर्खाले गरिरहेको अनुसार श्रीमद् भागवत ज्ञान महायज्ञ गरेर पितृहरूको पनि उद्धारण गर्नु र हाम्रो शाखा सन्तानको पनि आत्मा शान्ति वाचुन्जेलको चिरायुको कामना गर्दै म यो ठाउँमा आएर उपस्थित भई हामी सबै परिवारका आज्ञा अनुसार म आफै पुजारी भई बसेर यो ज्ञान महायज्ञ सम्पूर्ण गर्नको लागि तयार भएको छु। यो भन्नुपर्दा के छ भनेदेखि तपाईँको मलाई सायद गते बार याद भएन, यही 76 भाद्र महिनामा मलाई निन्द्रा पनि होइन, तन्द्रा पनि होइन, सपना पनि होइन, विपना पनि होइन, भरे मैले म एउटा स्वच्छ चाहिँ के अरे हुँदाखेरि 3:30 बजेको रहेछ बिहान। मलाई कस्तो आभास भयो भने तपाईँहरूको त्यत्रो करिब करिब 240-245 वर्ष अगाडि यहाँ आएर जीवानन्द गायत्रा दम्पती आएर चाहिँ के अरे यहाँ स्थापित भएर बसोबास गर्नुभएको, तपाईँका चाहिँ जीवानन्दका 6 भाइ 7 भाइ चाहिँ के अरे सन्ततिहरूमा 1 भाइको निसन्तान अन्तर यज्ञ निधिको अरू सबैको चाहिँ 6 भाइको तपाईँहरू यत्रा सन्ततिहरू हुनुहुन्छ, कति
त स्वर्गारोहण भए कति तपाईँहरू हुनुहुन्छ अहिले तपाईँहरू चाहिँ एउटा ठुलो जीवानन्दको सन्ततिहरू राजनीति क्षेत्रमा नभएर यता चाहिँ प्रशासन क्षेत्रमा उच्च पदमा समेत आसीन भइसक्नु भएको अवस्थामा तिमीहरूले जीवानन्दको चाहिँ भृत आत्मामा चिर शान्तिको कामना गर्न केही सोच राखेका छौ भन्ने खालको एउटा मलाई आभास भयो। यही सन्दर्भमा मैले हाम्रा भतिजा मेमप्रसाद गोरागाई र भाइ चोडामणि दुईजनासँग हामी तिनजना बसेर सल्लाह गऱ्यौँ, होइन हामी तेर्थुम केौरानीमा जहाँ जीवानन्द आएर स्थापित भएर बस्नुभयो त्यहाँ अहिले भाइहरूका दुईवटा घरहरू पनि यथावत छन्। 45 सालमा ठुलो विशाल घुमाउने घर थियो, त्यो चाहिँ क्षतिग्रस्त भएर त्यही थलामा त्यही चरमा त्यही ठाउँमा भाइहरूले घर निर्माण गर्नुभएको रहेछ। त्यहाँ हामी केही गर्न सक्छौँ कि धार्मिक एउटा चाहिँ के अरे जीवानन्दका सन्ततिहरूले ती मृत आत्माहरूको चिर शान्तिको कामना गर्ने मोक्ष प्राप्तिको लागि केही चाहिँ एउटा धार्मिक दृष्टिले चाहिँ कुनै एउटा महायज्ञ गर्न सक्छौँ कि भन्ने खालको प्रस्ताव मैले राख्दा सबै उहाँहरूले समर्थन गर्नुभयो र हामीले विराटनगर एउटा विशाल भेला बोलायौँ। पहाडका तराईका सबै क्षेत्रका बन्धुहरूलाई बोलाएर त्यहाँ हामीले चाहिँ छलफल गऱ्यौँ। मैले प्रस्ताव गरेँ यदि अब हाम्रो त्यहाँ साधन केही छैन हामी सम्भावना हुँदैन हामी गर्न सक्दैनौँ भन्ने हामीले महसुस गर्छौँ भने यो अठोट नगरौँ, होइन भनेदेखि चाहिँ यस्तो सोच आयो भन्दा सबै बुवा आमा दाजुभाइ भाइ भतिजाहरू सम्पूर्णले होइन ठिक छ तपाईँले यत्रो महान कार्यको एउटा चाहिँ सोच राख्नुभयो हामी अब यो गरौँ भन्ने खालको चाहिँ हामीले निर्णय गऱ्यौँ र समिति गठन भयो। म अलिकति अब उमेरमा पनि वृद्ध 80 वर्ष भइसकेको अनि मेरो पिताजी हुनुहुन्छ देवप्रसाद गोरागाई उहाँ पनि चाहिँ के अरे 85-86 वर्ष हामी दुईजना चाहिँ एउटा सल्लाहकारको रूपमा बसेर निर्देश गर्ने अरू चाहिँ भाइ भतिजाहरूलाई चाहिँ यसमा समितिमा संलग्न गराएर यो कार्य सम्पन्न गर्ने जुन उद्देश्य मैले मेरो विचारमा थियो तर मेरो भाइ लक्ष्मीप्रसादले प्रस्ताव राख्नुभयो अब यो महान कार्यको अध्यक्ष महानन्द दाजु नै हुनुपर्छ भनेर प्रस्ताव राखेपछि सबैले ताली पड्काएर म यस समारोह कार्यको यो चाहिँ के अरे समारोह समितिको अध्यक्ष यही कार्यको लागि मात्र यही समयको लागि मात्र उहाँहरूले मलाई प्रस्ताव गर्नुभयो। सबैको चाहिँ प्रस्तावलाई मैले अस्वीकार गर्न मिलेन, मैले स्वीकार गरेर सर्वप्रथम अनि हामी पहिले एउटा टोली आयौँ, टोली आएर यहाँको चाहिँ नगर प्रमुखलाई भेट गऱ्यौँ, उहाँलाई हामीले प्रस्ताव राख्यौँ हाम्रो त यो ठाउँमा हाम्रो यस्तो सोच आयो त्यहाँ हामीलाई यातायातको असुविधा नहोस् त्यहाँ हाम्रो बाटाहरू चाहिँ के अरे अलिकति स्तरोन्नति गर्ने अवस्थामा रहेछन् त्यसलाई चाहिँ सोच राखिदिनु पर्यो भनेर हाम्रो चाहिँ म्याङ्लुङ नगरपालिकाका मेयर सञ्जय तोम्बाम्फेले तोम्बाम्फेलाई प्रस्ताव राख्यौँ। उहाँले भन्नुभयो तपाईँहरूको यो कुरा मैले अगाडि नै सुनिसकेको छु काका, हामीले व्यवस्था गरिसकेका छौँ, उपभोक्ता समिति पनि गठन गरेका छौँ, 4-5 लाख रुपियाँ हामीले हालिदिइ पनि सकेका छौँ, तपाईँ निश्चिन्त रहनुहोस् तपाईँको कार्य सम्पन्न हुन्छ, तपाईँको कार्यस्थलमासम्म गाडी एकदम सहज रूपमा चाहिँ के अरे साना गाडीहरू त्यहाँ पुग्न सक्छन् तपाईँहरूलाई कुनै असुविधा हुँदैन भनेर उहाँले हामीलाई आश्वस्त पार्नुभयो। त्यसैको सन्दर्भमा अहिले हामी जहाँ यो गेट बनिराखेको छ यहाँसम्म हाम्रा चाहिँ गाडीहरू आउँछन्, जहाँ हाम्रो मास्तिर चाहिँ के अरे मण्डप छ यो मण्डपसम्म चाहिँ सबै चाहिँ हाम्रा यहाँ श्रद्धालु भक्तजनहरू सजिलैसँग आउने व्यवस्था भइसकेको छ र हामी अब यही 18 गतेबाट चाहिँ यहाँ कार्य प्रारम्भ गरौँ। 18 गते 10:45 बजे 11:30 बजेबाट यहाँ हाम्रो कलश यात्रा छ, नजिकै हाम्रो एउटा बरपाखा भन्ने ठाउँ छ, ठुलो बरको रुख छ, त्यो बरको रुखमा चाहिँ गणेशको मन्दिर छ, त्यो पनि एउटा सपनाबाट नै चाहिँ के अरे एउटा हाम्रो भाइहरूले चाहिँ खोलामा एउटा ढुङ्गा भेट्न उ गर्नु छ भन्ने आभास भयो, गएर हेर्दा गणेशको चाहिँ आकृति भएको ढुङ्गा रहेछ, त्यसलाई उठाएर गणेशको शिला ल्याएर स्थापना गरेर त्यहाँ गणेश मन्दिर बनेको छ, त्यही गणेश मन्दिरलाई परिक्रमा गरेर हाम्रो यहाँ कलश यात्रा सम्पन्न हुनेछ। हामी टाढा जानलाई हाम्रो चाहिँ भौगोलिक उसले गर्दा अलिकति असुविधा धेरै घुम्नुपर्ने भएको हुनाले हामी यसैलाई चाहिँ के अरे केन्द्रबिन्दु मानेर गणेश मन्दिरको परिक्रमा गरेर हामीले चाहिँ कलश यात्रा सम्पन्न गर्ने कार्यक्रम राखेका छौँ। हस् दाजु, अब काम गर्दै जाँदाखेरि होइन अब अहिलेसम्म भनौँ न भाइ बन्धुहरूको कतिको एकता देखिएको छ अहिले अहिलेसम्मको हेर्दा? अहिले ज्यादै उत्साह छ, ज्यादै उत्साह छ होइन, ज्यादै उत्साह छ। यहाँबाट चाहिँ तपाईँको भारतको सिक्किम तपाईँको चाहिँ के अरे दार्जिलिङबाट तपाईँको चाहिँ भुटानबाट आसामदेखि मणिपुरदेखिका चाहिँ बन्धुहरू आइराखेका छन्,
मलाई यहाँ बारम्बार चाहिँ के अरे फोन आइरहेको छ, सबै आज चाहिँ काँकरबेटाको नाकाबाट भित्र छिर्दैछन्, सबै चाहिँ भोलि करिब करिब भोलि हाम्रो बेलुकासम्ममा हाम्रा बन्धुहरूको चाहिँ यहाँ सबैको सहभागी हुनेछ र अहिले धेरै बन्धुहरू यहाँ चाहिँ आइसकेका छन्। सबैमा उत्साह जागेको छ, सबैले एकदम यहाँ यस्तो किसिमको भावना छ कि हामीले यो एउटा महत्त्वपूर्ण कार्यको थालनी गर्न खोजेछौँ, यो चाहिँ अत्यन्तै चाहिँ के अरे फलदायी हुनेछ, एउटा चाहिँ हाम्रो पितृहरूको लागि चाहिँ अत्यन्तै महत्त्व यस यज्ञले यस श्रीमद् भागवतको चाहिँ के अरे यज्ञबाट त्यसको चाहिँ भागवतको चाहिँ सार वस्तुले चाहिँ हाम्रा सारा पितृहरूको चाहिँ उद्धार हुनेछ भन्ने खालको चाहिँ एउटा सबैमा उत्साह उमङ्गको चाहिँ एउटा भावना आइरहेको छ। हस्, यहाँ हामी सबैको यो कार्य सम्पन्न होस्, यहाँले जुन अगुवाई गर्नुभएको छ यो अगुवाईमा सबैको साथ सहयोग मिलोस्, धन्यवाद धेरै धन्यवाद। अब यो सबै चाहिँ हाम्रा यी कुराहरू सबैतिर चाहिँ प्रचार प्रसार पनि हुन्, यसलाई चाहिँ एउटा समेटेर राम्रो खालको एउटा भिडियो चाहिँ के अरे हामी तयार पार्न लागेका छौँ, यो पनि बाबुले चाहिँ के अरे राम्रोसँग एउटा तयार पार्नुहुनेछ भन्ने आशा गर्दै म धन्यवाद दिँदै मेरो यो कुरा यहीँ अन्त गर्दछु, धन्यवाद। मेरो नाम भीमप्रसाद गुरागाई, म पुस्ता नम्बर 19 हाम्रो गुरागाई प्रतिष्ठानले आयोजना बनाएको हाम्रो वंशावली अनुसार मेरो पुस्ता नम्बर 19 हो। म जीवानन्दका छोरा प्रजापति, प्रजापतिका छोरा तारानिधि, तारानिधिका छोरा मनोरथ, मनोरथका छोरा लक्ष्मीप्रसाद, लक्ष्मीप्रसादका छोरो म भीमप्रसाद गुरागाई। म चाहिँ यो पुरान आयोजनाको सन्दर्भमा मोरङ क्षेत्रको चाहिँ उपाध्यक्षको हैसियतमा म यहाँ उपस्थिति दिइरहेको छु र यो पुरान यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन गर्ने सन्दर्भमा अध्यक्षज्यूले मेरो पूजनीय काका जो यस मूल समारोह समितिको आयोजक समितिको अध्यक्ष हुनुहुन्छ उहाँले सम्पूर्ण वृत्तान्त बताइसक्नु भएको छ। तैपनि म के भन्न चाहन्छु भने यो हाम्रो केउरिनी गाउँ अत्यन्तै दुर्गम अब भन्ने गरिन्छ बत्ती मुनिको अँध्यारो भने जस्तै सदरमुकामबाट नजिकै छ, तर यहाँ प्रकृतिले प्रकृतिद्वारा ठगिएको र हाम्रो यस गाउँमा पानीको अत्यन्तै दुःख भएको, पानीको स्रोत नभएको ठाउँ भएको हुनाले यहाँका बासिन्दाहरूको जीवनयापन अत्यन्त कष्टकर छ र यही कष्टकरको कारण विकल्पको खोजीमा धेरै हाम्रा बन्धुहरू यस ठाउँमा जन्मिएर हाल जीवनयापनको विकल्पको खोजीमा तराईका विभिन्न स्थानमा झापा मोरङ विशेष गरेर झापा मोरङका विभिन्न स्थानमा बसोबास गर्नुभएको छ र अहिले हाम्रो यस गाउँमा गुरुगाईहरूको बसोबास ज्यादै न्यून रहेको छ र हामीले के महसुस गऱ्यौँ भने अघि अध्यक्षज्यूले भनिरहँदाखेरि यो हाम्रो जन्मस्थल हाम्रा पुर्खाहरूको कर्मथलोमा चाहिँ हाम्रो इतिहास नामेट हुने अवस्था सिर्जना हुँदै गएको छ, किनभने यहाँको बसोबास ज्यादै न्यून रहेको र यहाँका जो बसोबास गरिरहनु भएको छ उहाँहरूको अवस्था पनि अलिकति न्यून रहेको कारणले गर्दाखेरि त्यहाँ हामीले के गरौँ, हाम्रो इतिहास को जगेर्ना गरौँ, हाम्रो इतिहासलाई जीवन्त राखौँ भन्ने एउटा उद्देश्य लिएर र हाम्रा पितृहरूको मोक्षका लागि पनि हामीले एउटा केही धार्मिक अनुष्ठानको काम गरौँ भन्ने उद्देश्य लिएर श्री महानन्द शर्मा गुरागाईज्यूको अध्यक्षतामा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गर्ने उद्देश्य राखी म विराटनगरमा एउटा भेलाको आयोजना गरियो र त्यसबाट चाहिँ एउटा समिति चयन गरी देशभरिका सम्पूर्ण गुरागाईहरूलाई यस केउरिनीमा जन्म भई अथवा केउरिनीसँग नाता जोडिएका गुरागाईहरूलाई चाहिँ समेटेर एउटा सामूहिक रूपमा सबैको सहभागितामा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गरौँ, जसले गर्दाखेरि हाम्रा सम्पूर्ण पितृहरूको उद्धार हुनेछ र हामीले थाहा पाएका नपाएका सम्पूर्ण हाम्रा पितृहरूको एउटा मोक्ष प्राप्तिको कामना गरौँ र त्यति मात्रै नभएर एउटा पुनर्मिलन कार्यक्रम जस्तो हाम्रा सम्पूर्ण बन्धु बान्धवहरूका नाता कुटुम्ब दिदी बहिनी भान्जा भान्जी नाति नातिना यी सब चिन्जानको क्रम पनि हराउँदै गएको छ। अहिलेको यो जटिल संसारमा सबै मान्छेहरू आफ्नो काममा व्यस्तता समय दिन नसकिने अवस्था, यस्तो अवस्थामा भेटघाट र चिन्जान समेत हराइरहेको अवस्थामा एकपटक आफ्नो जन्मस्थल आफ्नो पुर्खाको जन्मस्थलमा जाउँ र त्यस ठाउँमा सबैले चाहिँ भेटघाट गर्ने चिन्जान गर्ने एउटा चाहिँ परिचयको अवसर पनि चाहिँ सिर्जना गरौँ भन्ने उद्देश्यका साथ यो पुराणको आयोजना गरियो र यो सँगसँगै हामीले यदि सबै हामी बन्धुहरू सबै एउटै हैसियत र एउटै स्तरमा छैनौँ, कोही अत्यन्त राम्रो अवस्थामा हुनुहुन्छ, कोही न्यून अवस्थामा हुनुहुन्छ, कोही मध्य अवस्थामा हुनुहुन्छ र एउटा जीवानन्द स्मृति कोष जीवानन्द गायत्री स्मृति कोषको स्थापना गरौँ र मन हुनेले दानवीरहरूले चाहिँ त्यो कोषमा केही योगदान गरौँ र त्यो
कोषबाट चाहिँ यस गरिब गाउँमा यस हाम्रो चाहिँ पिछडिएको गाउँका हाम्रा बन्धु बान्धव अथवा हाम्रो गाउँको चाहिँ हाम्रो गाउँमा अथवा हाम्रो विद्यालयमा केही एउटा सामाजिक काम गरेर देखाउँ भन्ने उद्देश्यका साथ यो पुराणको आयोजना गरिएको छ। हाम्रो जीवानन्दका सन्तति नेपाल सरकारका बहालवाला सचिव हुनुहुन्छ अहिले प्रधानमन्त्रीको कार्यालयमा, महेन्द्र प्रसाद गुरागाई मेरो भाइ उहाँ सचिव हुनुहुन्छ, बहिनी देव कुमारी गुरागाई गौतम उहाँ निर्वाचन आयोगमा सचिव हुनुहुन्छ, उहाँहरू सबैको यो बिचमा उपस्थिति हुने हामीले अपेक्षा गरेका छौँ। लाल मनोरथ ब्रह्मलाल खानन्द भनेको कता मलाई चाहिँ चट्टै पार्नु पर्यो है बा, म यस्तो पुर्याउने मान्छे यसै पुराण आयुक्त समितिका महासचिव नम्बर पुस्ता नम्बर 18 मेरो आदरणीय दाजु चुडामणी गुरागाई हुनुहुन्छ। दाजु नमस्कार। नमस्कार। अब यो पुराण यो जति अहिले रमाइलो छ त्यो रमाइलोमा परिणत गर्नको लागि चाहिँ पर्दा पछाडि गरिएका चाहिँ होइन विभिन्न कामहरू छन्, कसरी सुरु भयो, कसरी यो दिमागमा आयो दाजु? यस विषयमा चाहिँ हामीले विगत 3-4 वर्ष अगाडिदेखि नै हाम्रो पितृहरू जुन ठाउँमा पुर्खाहरू आएर बसे त्यस ठाउँमा पितृ उद्धारको लागि पितृहरूको तर्पणको पुरा गर्नको लागि केही काम गरौँ भन्ने उद्देश्यका साथ हाम्रो अहिले पितृ नै भइसक्नु भएछ स्वर्गीय आदरणीय दाई हरिप्रसाद गुरागाई र अहिलेको यो मूल समारोह समितिको उपाध्यक्ष देवीप्रसाद गुरागाई उहाँहरूले छलफल गर्नुभएको रहेछ कि हामीले 13 थुमको केौरिनीमा चाहिँ सीमा भागत लगाउनुपर्छ, पितृहरूको लागि सिकाइ गर्नुपर्छ भन्ने उहाँहरूले बनाउनुभएको त्यही अवस्थामा आदरणीय दाई हरिप्रसाद गुरागाईको स्वर्गारोहण भयो। त्यस पछाडि यो केही समय यसले चाहिँ विश्राम पायो। त्यसैको सिलसिलामा अहिलेको वर्तमान मूल समारोह समितिको अध्यक्ष आदरणीय दाई मानन्द शर्मा गुरागाईले मसँग विराटनगरमा मेरो घरमा विराटनगर 3 बसेर सरसल्लाह गर्नु, भाइ हामीले चाहिँ यो आयोजना गरौँ, यसमा पितृहरूको लागि हामीले महापुराण गर्नुपर्छ भनेर उहाँले सल्लाह गर्नु। त्यस पछाडि इटारीमा गएर मेरो बुबा सल्लाहकार समितिको संयोजक हुनुहुन्छ अहिले उहाँ देवीप्रसाद गुरागाई, यस मूल समारोह समितिको अहिले के अरे महापुराणको मूलकर्ताको रूपमा भएर रहनुभएको छ, उहाँसँग सल्लाह गरिसकेपछि ल तिमीहरू सहयोग गर् चलाउँछौ भने म त्यसमा चाहिँ मूलकर्ताको रूपमा तयार हुन्छु भनेर बुवाले भनिसकेपछि हामीले झापा मोरङ सुनसरी 13 थुम र अन्यत्र भएका बन्धुहरूलाई चाहिँ सम्पर्क गऱ्यौँ, यस्तो के छ तपाईँहरूको विचार के गरौँ भनेर फेरि विराटनगर मेरो घरमै हामीले पहिलो त्यो 2076 कार्तिकमा चाहिँ पहिलो भेला गऱ्यौँ। त्यो भेलाले हामीले यो विषयहरू प्रस्तुत गऱ्यौँ। त्यो प्रस्तुत गर्ने क्रममा हामीले यो पुराण वास्तवमा गर्नुपर्छ हाम्रा पितृहरूको लागि, हाम्रो धर्म संस्कृतिको लागि र जीवानन्दका सन्ततिहरू 13 थुम केौरिनीबाट स्थापना भएका र अहिले कहाँ कहाँ पुगेका छन्, कुन अवस्थामा पुगेका छन्, हामी राज्यको कुन कुन निकायमा छौँ, यो पनि एउटा पहिचान हुन्छ र हाम्रो आगामी दिनमा हामीलाई धर्म संस्कृतिसँग व्यवस्थित गर्दै हाम्रा कार्यहरूलाई अगाडि बढाउन र बन्धुहरूलाई एकताबद्ध भएर लान सहज हुन्छ भन्ने हामीले महसुस गऱ्यौँ र त्यो भेलाबाट निर्णय गऱ्यौँ। हामीले त्यो भेलाको निर्णयबाट हामीले 2076 फागुन 18 26 गतेसम्म श्रीमद् भागवत सप्ताहमान ज्ञान महायज्ञ सञ्चालन गर्ने र त्यो कहाँ गर्ने भन्दा हाम्रा पुर्खा जीवानन्द आएर बसेको घर त्यसैलाई केन्द्रबिन्दु बनाएर सञ्चालन गर्नुपर्छ भन्ने त्यहाँबाट निर्णय भयो। त्यो निर्णय पश्चात हामीले चाहिँ केही अरू निर्णयहरू पनि गऱ्यौँ, यसमा अब आर्थिक सहयोग कसरी जुटाउने सामूहिक रूपमा जाने भन्ने भन्दा हामीले सम्पूर्ण बन्धुहरूले जीवानन्दका सन्ततिहरूले जो आफ्नै टाउकोमा जिम्मेवारी लिएर काम गर्ने
ग्रुपमा पुगिसक्नु भएको छ, उहाँहरूलाई एउटा चाहिँ जिम्मेवारी म दिँदै यसबाट एउटा न्यून रूपमा पनि सबैको सहयोगबाट आर्थिक सहयोग सङ्कलन गर्नुपर्छ भनेर जीवानन्दका छ भाइ छोरा, त्यसमध्ये एउटाका सन्तान नै भएनन्, पाँच भाइका सन्तान छन्, त्यस पाँच भाइभित्रबाट चाहिँ हामीले समानुपातिक रूपमा आर्थिक सहयोग सङ्कलन गरी जुटाउनुपर्छ भन्ने त्यहाँ निर्णय गरेर एउटा खाका बनायौँ। त्यही खाकाको रूपमा जाँदै गर्दा हामीले त्यस पछाडि अब सबैको त समान त छैन, अब कुनैको आर्थिक अवस्था अलिक माथि छ, कुनैको चाहिँ अलिकति न्यून छ भने त्यसले पनि सबैको सहभागिता जाने क्रममा गर्दा हामीले करिब करिब एउटा खर्चको आकलन गरेका छौँ। त्यो चाहिँ हामी जुन दिन पुराण समापन हुन्छ त्यो दिन त्यसलाई सार्वजनिक गरेर जानेछौँ। त्यही रूपमा हामीले सहभागिता जनाउने क्रममा हामी यो पुराण आयोजना गर्नेसम्म आयौँ। त्यस क्रममा मैले इटहरी, दमक, शिवगञ्ज, झापाको शिवगञ्ज, शिव 87, झिलझिले त्यहाँ अनि विराटनगरमा हामीले पटक पटक भेलाहरू गऱ्यौँ र त्यो भेलाको निष्कर्ष साथ हामी अहिले यो कार्यक्रममा आइसकेका छौँ। भाइ बन्धुको एकता उत्साह जाँगर एकदमै छ, तर जुन उद्देश्यले हामी गरिरहेछौँ आर्थिक सङ्कलन गर्ने क्रममा चाहिँ अलिकति सहज रूपमा हामीले जति सोचेका थियौँ त्यो अवस्था भइरहेको छैन। तैपनि हामीले अहिले पुराण आयोजना गरिसकेको छ, यहाँ आइसकेपछि चाहिँ त्यो उत्साह जागिरहेछ, अहिले जागिरहेछ र यसले हामीले पुराण समापन गर्दा हामीले हाम्रो लक्ष्य अनुसार यसलाई सम्पन्न गर्न सक्छौँ नै भन्ने लाग्छ। हजुर बोल्दै भए पनि अब यो जुन हामीले पुराणको आयोजना गऱ्यौँ, अहिले जुन एउटा चाहिँ माहौल यहाँ सृजना भएको छ, भाइबन्धुको एकता अनि हर्षोल्लास होइन, यो जुन खुसियाली देखिएको छ, यसले चाहिँ भोलिको दिनमा यहीँ बसौँ बसौँ लाग्ने खालको त्यो मनमा लागेको छ कि छैन, यो कस्तो छ? हामी वास्तवमा भन्दा मलाई त एकदमै लागेको छ, मैले आफूले चाहिँ नि बेचिसकेको जग्गा फेरि फिर्ता गर्नुपर्छ भन्ने सोच बनाएको छु। योभन्दा अगाडि गरिएका पूर्व तयारीहरूमा ठुलो भूमिका निर्वाह गर्नुभएको छ हाम्रो दाजु खडानन्द गुरागाईँ, र उहाँले उहाँको आफ्नो कुरा म यसो बुझ्न चाहन्छु। दाजु नमस्कार। नमस्कार। अब योभन्दा अगाडिका कुराहरू र अबका योभन्दा पछि हुने होइन के छ अलिकति भनिदिनु त? धन्यवाद भाइ। हामी गत पौषमा चाहिँ आएर यहाँ पूर्व निरीक्षण गरेर पानी, बत्ती, बाटो लगायतका ठाउँहरूमा चाहिँ अनुगमन गरेर म्याङ्लुङ नगरपालिकाका मेयर, वडाध्यक्ष, वडा सचिव, वार्ड नम्बर 10 वडा सचिव लगायतका सम्पूर्ण महानुभावहरूलाई भेटेर चाहिँ हामीले छलफल गऱ्यौँ। उहाँहरूले हाम्रो यो पुराणलाई चाहिँ एउटा सकारात्मक रूपमा सञ्चालन गर्नलाई विभिन्न तर्फबाट चाहिँ हामी सहयोगको लागि आभारी छौँ भनेर चाहिँ भनिराख्नु भएको थियो। त्यस पश्चात हामी बिचमा यसका तयारीका बारेमा यहाँ बस्ने हाम्रो केवरिनीका जो बन्धुहरू हुनुहुन्छ, गुरागाई भाइ दाजु बन्धुहरू हुनुहुन्छ, उहाँहरूले ती कामलाई चाहिँ निरन्तरता दिएर अहिले यो अन्तिम चरणमा ल्याइ पुर्याउनु भएको छ। यसको लगत्तै म पनि यही 14 बेलुका फेरि स्पोर्टमा आइपुगेको छु। यहाँ आएर सबै कुराहरूको अनुगमन, निरीक्षण, यसका सन्दर्भमा के भइरहेका छन् भन्ने बारेमा पनि धेरै जानकारी प्राप्त गरेँ, र त्यो हाम्रो यो यही 18-26 सञ्चालन हुने सो जीवानन्दका सन्ततिहरूका सबै पितृहरू उद्धार कार्य गर्नका लागि यो तत्परता लागिरहेका छौँ, र हामी सबै तर्फबाट देश विदेशबाट समेत हामीलाई चाहिँ सहयोग प्राप्त भइरहेको व्यवहार भाइले जानकारी गराउन चाहन्छु। त्यस्तै आएपछि पनि हामीहरूले यहाँ तयारीका विषयमा के कस्ता भइरहेछन् भनेर विभिन्न फोटोहरू हामीले मिडियाहरू मार्फत फेसबुकमा फेसबुकतिर पनि हामीले देखिरहेको थियौँ बिचबिचमा। सबैभन्दा पहिले यो स्थलगत निरीक्षण यहाँ गर्नुपर्छ भनेर चाहिँ कसरी आयो यहाँहरूको दिमागमा? हामी यहीँ जन्मेको, यहीँ हुर्केको, पहिलाको वातावरण, अहिलेको वातावरण, पहिलाको जमिन जग्गाहरू, घर टहारहरू के कस्ता थिए भन्ने विषयमा हामीलाई खासै आइरहन पनि नपाएको अवस्थाले जानिरहेका थियौँ न। त्यसैका लागि कहाँ उपयुक्त हुन्छ, कस्तो ठाउँ रहेछ भनेर त्यसको लागि चाहिँ बढी हामीले महत्त्व दिएर चाहिँ यो स्थल निरीक्षणका लागि आएका थियौँ। ए अब अहिले जुन निरीक्षण र जुन एउटा योजनाबद्ध ढङ्गले अगाडि बढ्यो, सोचे जस्तो भइरहेछ अहिले? एकदम सोचे जस्तो भएको छ, र यो भव्य, सभ्य एवं नवीन योग्य रूपमा हामी चाहिँ यो पुराणलाई सम्पन्न गर्नेतर्फ लागेका छौँ, र हुन्छ भन्ने पूर्ण आशा एवं विश्वास लिएका छौँ। हजुर, कहाँ कहाँबाट, कहाँ कहाँदेखिका बन्धुहरू आउनुहुन्छ होला यहाँहरूको मूल्याङ्कन अनुसार? हाम्रो मूल्याङ्कन चाहिँ अब विदेशबाट पनि धेरै, विदेशमा पनि हुनुहुन्छ हाम्रो बन्धुहरू, हाम्रो यो केवरिनीबाट जीवानन्दका सन्ततिहरू जो छन्, जो हुनुहुन्छ उहाँहरू चाहिँ भारत, अमेरिका, जापान, कोरिया लगायतका ठाउँ, सिक्किम लगायतका विभिन्न ठाउँबाट आउनुहुन्छ, र
सहयोगको पनि अपेक्षा गरेको छु र उहाँहरूले सहयोग पनि गरिरहनु भएको छ भन्ने कुरा भाइलाई जानकारी गराउन चाहन्छु। हस् हस् दाजु, हाम्रो कार्यक्रम सम्पन्न होस्। नमस्कार। हस्, धेरै धेरै धन्यवाद। यो हाम्रा पुर्खाहरूले सिर्जना गरेको, हाम्रा पुर्खाहरू बसोबास गरेको पहिलो थलो, मेरो जन्म यही यही ठाउँ अन्तर्गत तम्फुला गाविस वार्ड नम्बर 2 टिउरेनी हो। म यही ठाउँमा रहनसहन गरेर धेरै साल 52 वर्षको उमेर बिताएर यहाँदेखि झापा जिल्ला सुनसरी जिल्ला इटरी नगरपालिका 4 म स्थायी बसोबास गर्दैछु र हाम्रा पुर्खाहरूको सम्झनामा यहाँ एउटा चाहिँ कार्य गर्न सबै हामी दाजुभाइ एकजुट भएर लागि पऱ्यौँ र हामी यसलाई अब राम्रो तरिकाले शान्तिपूर्ण किसिमले इज्जत साथ हामीले सम्पन्न गरेर अब आफ्नो आफ्नो कार्यक्षेत्रमा आफ्नो आफ्नो क्षेत्रमा जाउँ भन्दै परे। यहाँको शुभ नाम र यहाँ कहाँदेखि आउनुभएको अनि कसको छोरो कसको नाति? भीमप्रसाद उरागाई, म यही तम्बुला गाविसको हो। यहीँनिर म लगभग भनौँ 19 वर्ष यहाँ बिताएर झापाको दमक भन्ने ठाउँमा गएर स्थायी बसोबास भइरहेको छ। यहाँ पनि छोडिराखेको छैन, तर बसी हिँड्नेको क्रममा त्यस्तै हो, पानी सुक्यो के भयो, अब कर्मले गर्दै जाँदा त्यहाँ पुग्यो। त्यहाँबाट अब यो हाम्रो गुरागाईको एउटा वार्ड हो, गुरागाईको मात्रै वार्ड, त्यसमा अब छरिँदै छरिँदै अब नचिनिने भयो यो परम्परा। हाम्रा जिजु बाजे यहाँ आउनुभएको हो, बाजे यहाँ आउनुभएकोले अनि हाम्रा अब लास्ट 4 बाहिर हुनुहुन्छ, अब यहाँ सबै कुरा पहिलेदेखिको जान्ने र उहाँहरू भएका बेलामा हामी चारपट्टि छरिएर भएका गुरागाई, यस केौरिनीमा भएका गुरागाईहरू चाहिँ एकजुट भएर एक बाजी यहाँ एउटा पुराण लाउँ भन्ने कुरा आयोजना भएर अनि सबैसँग भेटघाट चिनजान। हाल यहाँको बसोबासो कता? दमक। ए, हालमा उर्लाबारी। उर्लाबारीदेखि आउनुभएको? उर्लाबारी। अनि यहाँ अब पुस्ता केलाउँदाखेरि यहाँको पुस्ता नम्बर चाहिँ कति पर्यो? मेरो 18। 18 पर्यो। 18। म मातृका गुरागाई, मेरो नाम अब उहाँ काकाहरूले भनेअनुसारै भन्ने कुरा त सिद्धाउनु भयो। पुर्खाहरूकै इतिहासलाई सम्झेर पुर्खाहरूले यस थलोमा चाहिँ जे जस्तो दुःख गरेर, यस्तो यो पानी नहुने ठाउँमा पनि दुःख गरेर हामीलाई, हाम्रो पुर्खाहरूलाई हुर्काइ बढाइ गरेर जानुभयो। उहाँहरूकै सम्झनामा जुन हामीले अहिले पुराण लाउन लागेको छौँ, यो हृदयदेखि नै एकदमै खुसी भएर, एक हृदयदेखि नै यसलाई चाहिँ हामीले सफलता पार्नुपर्छ भनेर म काठमाडौँदेखि, म अहिले हाल बसोबास मेरो काठमाडौँ भक्तपुर ठिमी नगरपालिका मध्यपुर ठिमी वार्ड नम्बर 2 पर्छ। म यहाँ बोल्दै भए पनि पुराण सुरु भएकै छैन, यहाँ त अझै 3-4 अगाडि नै आउनु भएर भने म 11 गतेदेखि आएर यो सबै बनाउने, यो निर्माण गर्ने, यो मण्डपहरू बनाउने काममा, यता त्यता यो आउने बाटो, गाडीहरू आउने ठाउँमा समेत मैले बाटो बनाउन यहाँ सबैजनालाई हस्टेन्से गरेर लिएर गएर बाटो बनायो। यहाँ एकजना हाम्रो छिमेकी राई धनबहादुर भन्ने मर्नु, उहाँको मलामी गयो। यो सबै गरेर चाहिँ अहिले अब हाम्रो नजिक, अब भोलिदेखि हाम्रो पुराण सुरु हुन्छ। भक्तपुरदेखि आउनु भएको छ, 1 अगाडि नै आउनु भएको छ पुराण, अहिलेसम्म सुरु भएको छैन, आजबाट मात्रै हाम्रो पुराणका केही क्रियाकलापहरू सुरु हुन्छन्। कतिको भित्रबाट हुन्छ नि एउटा ऊर्जा, कतिको आइरहेको? मलाई एकदमै, मेरो हामी जेठा महाजनको सन्तान, हामी जेठाको सन्तान भन्छौँ, तर कोही आइपुगेको छैन अहिलेसम्म, तर म चाहिँ सबैको प्रतिनिधित्व गरेर आए जस्तो छ। र मलाई भित्रैदेखि एकदमै यो पुराण चाहिँ एकदमै गर्नुपर्छ। जसले जे तरिकाले सहयोग गर्न सक्छ त्यो तरिकाले, पैसाले गर्ने पैसाले, कामले गर्न सक्ने कामले गर्नुपर्छ भने मेरो चाहिँ भित्रैदेखि लागेको छ। र सबैलाई, सबै बन्धु बान्धव सबैलाई मैले त्यही कुरा चाहिँ आग्रह गरिरहेको छु। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद। हस्, म विष्णुप्रसाद गुरागाई भनिहाल्नुभयो होइन हजुरले, मेरो हजुरबा पुष्पलाल गुरागाई, हजुरआमा पवित्रा गुरागाई, बुबा विष्णुभक्त गुरागाई, आमा विष्णुमाया गुरागाई, अनि अब मेरो जन्मथलो यहीँ हो। यहाँ चाहिँ नि विभिन्न, अघि तपाईँले भनिहाल्नुभयो, यस क्षेत्रमा बसेर गरेका क्रियाकलापहरू, यहाँ चाहिँ अब शारदा प्रावि भन्नुभयो, प्राविबाट निमामी बनाउने कार्यमा धेरै खट्यो, धेरै गरियो, निमामी बनाइयो, अनि बस्दै रहँदै गर्दा यहाँबाट चाहिँ नि सरेर चाहिँ नि म्याङलुङबाट पनि सरेर चाहिँ नि अब इटरीबाट चाहिँ अहिले काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 8 स्थायी बसोबास भइराखेको छ, गोठाटार ठाउँमा। र यो एउटा के लागेको छ भने, यो महायज्ञमा
हामी धेरैतिर छरिएर बसेका गोरागाई बन्धुहरूको मिलनको केन्द्र एकताको प्रतीकका रूपमा मैले लिएर छु। सबै दाजुभाइसँग भेट हुने, सबै बन्धु बान्धवहरूसँग चाहिँ यहाँ चिनजान हुने, कतिपय हामी बन्धु एक आपसमा परिचित पनि छैनौँ, साइनु के पर्छ त्यो थाहा पनि नहुन सक्छ। त्यसले गर्दाखेरि यहाँ जति पनि भेला हुन्छौँ हामी, अब देश विदेश सकेसम्म विदेशमा हुने हाम्रो दाजुभाइहरू पनि उपस्थित हुने अपेक्षा हामीले राखेका छौँ। धेरैतिर यसको प्रचार भएको छ, बहुत रमाइलो रमाइलोसँगले चाहिँ नि यो हाम्रो महायज्ञ सम्पन्न हुन्छ। सौहार्दताका रूपमा एकताको प्रति अघि भनी गएँ, यहाँ कसैले वैमनस्यता यताउति केही नगरिकन यो भव्यताका साथ सम्पन्न हुन्छ भन्ने अपेक्षा लिएँ। यहाँलाई एकदम खुसी लाग्यो। र अहिले एउटा सानो प्रश्न, यहाँले काठमाडौँको सम्पूर्ण त्यो आर्थिक जिम्मेवारी समेत पनि मैले मलाई चाहिँ नि यो मूल आयोजक समितिले काठमाडौँ उपत्यकाभित्रको चाहिँ संयोजक भनेर चाहिँ नि मलाई चाहिँ तोक्नु भएको रहेछ। त्यही अनुसारको मैले केन्द्रीय समितिले चाहिँ नि निर्णय गरेको एक प्रति मलाई पठाउनु भएको थियो, त्यो आधारले मैले काठमाडौँमा दुई खेप मिटिङ राखेर बैठक बसेर हामी बन्धुहरूको भेलाबाट त्यहाँबाट मैले कति करिब 83,000 जस्तो रुपियाँ चाहिँ जम्मा गरेर चाहिँ मैले त्यो ब्याङ्क ब्यालेन्स खाता खोल्नु भएको छ समितिको नाममा, त्यसमा चाहिँ नि ब्यालेन्स गरेर म हिजो मात्रै आइपुगेको काठमाडौँबाट सिधै यही पुराणकै लागि भनेर काठमाडौँदेखि काठमाडौँ। राधे राधे। हस्, धन्यवाद हजुर। तर एउटा समिति बनायौँ हामीले, त्यो समितिले मलाई पनि उपाध्यक्षको एउटा जिम्मेवारी दियो र झापा जिल्लाको चाहिँ प्रमुखको रूपमा जिम्मेवारी मलाई बन मलाई सुम्पिएको थियो र मैले त्यो बन गर्दै यो श्रीमद् भागवत महापुराण हामीले लाउनुपर्छ, यो नलागिन हुँदैन भनेर जुन मैले प्रस्ताव राखेँ त्यो प्रस्तावलाई सबैले स्वीकार गर्नुभयो, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र आज हामी यो स्थितिमा आयौँ, यो यहाँ नै गर्नुपर्छ भन्ने उद्देश्य चाहिँ के हो भन्ने कुरा चाहिँ धेरै कोणबाट आयो। अहिले हामी सबै उठेर चाहिँ झापा मोरङ सुनसरी काठमाडौँ होइन आसाम बर्मासम्म पुगिसकेका छौँ, केरुनीमा गएर लाउनु पर्ने किन, यहाँ प्रतिष्ठामा लाउनुपर्छ भनेर धेरैले प्रश्न पनि राखेँ हाम्रा भाइहरूले। र मैले के भने यो हाम्रो पैतृक थलो हो, हाम्रा जिजुबाजेहरूले यहाँ आएर दुःख सुख गरेर हामीलाई यो ठाउँमा हामीलाई बसोबास गराउनु भयो, उहाँहरूको यो धरतीमा धेरै योगदान छ र उहाँहरूको आत्मा यो धरतीमा अहिलेसम्म पनि हामीलाई प्रतीक्षा गरेर बसेको होला। छोराहरू कर्तव्य भनिन्छ, पुत्र सुपर्म धर्म पितृ उद्धार समान है, पितृहरू हाम्रा पितृहरूले पनि यो ठाउँलाई स्मरण गरेका होलान्, हामीले अहिले चटक्कै छोडेर गए पनि यो ठाउँमा हाम्रो हंसले यहाँ घुमिरहेको छ, त्यसले गर्दा हामीले त्यो ठाउँमा गएर केही गर्नुपर्छ। हामी त्यही ठाउँमा जन्मियौँ, त्यही धुलोमा हुर्क्यौँ, त्यही धुलोमा बढ्यौँ, त्यहीँको ढुङ्गो माटो खायौँ र अब अहिले गएर केही चाहिँ गरौँ, त्यहाँ हामी पनि एउटा यो कार्यक्रम गर्न सक्यौँ भने यसबाट हामीलाई धेरै फाइदा हुन्छ। एक त देश विदेशमा भएका दाजुभाइहरूलाई हामीले यहाँ केन्द्रित गर्न सकिन्छ, हाम्रो अहिले सम्बन्ध टुटिसकेको छ किनभने को कहाँ छ, कसलाई के भन्नुपर्ने हो, अनि नाताले को के पर्छ यो कुरो पनि हामीसँग हराइसक्यो। त्यसले गर्दाखेरि बाटा भेटाउँदा पनि छोराले बाउलाई नमस्कार गर्ने तर बाउले छोरालाई नमस्ते गर्ने बेला भइसकेको छ, त्यसले गर्दाखेरि यो परम्परालाई पनि हामी कायम राखौँ, हाम्रो पहिचान पनि नटुटोस्। अनि यहाँ श्रीमद् भागवत एउटा लाउँदाखेरि हाम्रा हिजो यहाँ अकाल परेर मृत्युवरण गर्नेहरू, कोही चाहिँ नदीमा डुबेर मरे, कोही चाहिँ भिरमा लडेर मरे, कोही चाहिँ तपाईँको रुखमा झुन्डिएर मरे, कोही चाहिँ आगोमा परेर मरे, कोही चाहिँ तपाईँको बाटो हिँड्दा हिँड्दै मुर्छा परे, छारे रोग बिमार आदि भएका कारणले बारीमा घाँस काट्न जाँदा मरे, ती जो मृत आत्माहरू छ, जुन मृत आत्माले चाहिँ अहिले उनीहरूको उद्धार खोजिरहेको छ, त्यो मृत आत्माको उद्धारका लागि पनि यो श्रीमद् भागवत हामीले लाउनुपर्छ। यो धरतीमा हामीले एकपल्ट चाहिँ त्यहाँ पुग्नुपर्छ, हामीले टेक्नुपर्छ र यो हाम्रो एउटा पितृथल हो, यो तीर्थथल हो, यो तीर्थथलालाई हामीले अब एउटा चाहिँ उद्गम स्थल, गुरागाईको उद्गम स्थलको एउटा पहिचानको रूपमा पनि अगाडि लानुपर्छ भनेर मैले प्रस्ताव गरेँ। त्यही प्रस्ताव छ मेरो आदरणीय अहिलेको संयोजक अध्यक्ष भनौँ मानन्द शर्मा गुरागाईज्यूले पनि यसलाई प्राथमिकतामा राख्नुभयो, उहाँले अगाडि बढाइदिनु भयो र हामीलाई एकदमै खुसी छ, गर्व छ। र यो कुरालाई सम्पन्न गर्नको लागि सबैभन्दा ठुलो कुरो त यहाँनिर यी भौतिक पूर्वाधार निर्माण गर्ने कुरा हो, र त्यो कुरा गर्नको लागि के गर्नु पर्यो र कति कहिलेदेखि उहाँहरू खटिराख्नु भएको छ भन्ने कुरामा म मेरो दाजु हुनुहुन्छ लोकनाथ गुरागाई म उहाँसँग कुरा गर्छु। दाजु के गर्नुभयो त यहाँहरूले अहिलेसम्म? अब हामीले यो विषयमा जब हामीले यो पुराण लाउने चाहिँ नि भनेर हामीले सुरु गऱ्यौँ, सबै साथीभाइ दाजुभाइ बन्धु बान्धवहरूसँग कुरा गऱ्यौँ,
अनि हामी विराटनगरमा मिटिङ बस्यौँ। त्यसपछि हामी चाहिँ नि दोस्रो मिटिङ फेरि हामी झापाको झिलझिलेमा बस्यौँ होइन। त्यसपछि हामीले चाहिँ यो कन्फर्म गर्ने यति गते भनेर गते पनि निर्णय गऱ्यौँ। गरेपछि हामी यहाँ आयौँ। यहाँ आएपछि हामीले चाहिँ यहाँको यहाँको स्थानीय अनि जुन अहिले यो जुन सृष्टि गरियो नि हजुर पण्डाल बनाउनुदेखि लिएर हरेक कुराहरू छन्। दाउरा ल्याउने यो गर्ने ऊ गर्ने विभिन्न कुराहरू छ नि त। अब यो अब जस्तै टोइलेट बनाउनु भएको छ यहाँनिर हजुरहरूले त्यहाँ चर्बी छ अनि यतातिर चाहिँ खाना पकाउने ठाउँहरू छ त्यहाँ बसेर खाने ठाउँ छ। यी कुरा गर्नको लागि चाहिँ यहाँले के को कसको सहयोग पाउनु भएन अथवा कतिको गाह्रो भयो यो काम गर्नलाई? काम त अब गाह्रै हुन्छ। गर्ने भनेपछि चाहिँ नि गर्नु पऱ्यो। हाम्रा गाउँघरका साथीभाइ जो भएका यहाँ रहेका होइन सबै मिलेर हामीले चाहिँ नि विविध कुराहरू दाउरा काट्नेदेखि लिएर सारा कुराहरू नगरपालिकामा गएर मेयरसँग पनि हामीले संवाद गऱ्यौँ, वार्डसँग पनि संवाद गऱ्यौँ। उहाँहरूले पनि यसलाई चाहिँ नि अब साथ सहयोग उहाँहरूबाट पनि भइरहेछ। अनि यहाँ हुने स्थानीय छर छिमेकी भाइहरू छन् नि जुन जुनियर भाइहरूलाई कति परिचालन गर्न कतिको गाह्रो भयो? परिचालन गर्न गाह्रो गाह्रै पनि हुन्छ हुन त, बेला बेला गाह्रो नि हुन्छ, बेला बेला गाह्रो पनि हुन्छ। त्यो गरेर परिचालन गरेर यो अवस्थासम्म ल्यायौँ। ल धन्यवाद, यहाँले आफ्नो कुरा राखिदिनु भयो, यहाँ हाम्रो पुरानो सम्पन्न होस्। धन्यवाद। हस् त धन्यवाद। भौतिक पूर्वाधारको रेखा बनेको देखियो, देखियो गाडी आउँदो रहेछ, गाडी आउँदो रहेछ, यसलाई रेखाइ मात्रै मानौँ हजुर। किनभने यो अहिले सिजन छ र गाडी केही सानो गाडीहरू बाइकहरू सानो ट्याक्सीहरू टेम्पोहरू आएको देख्यो, तर यो ड्युरेबल छैन, ड्युरेबल छैन। तर यसैलाई आधार बनाएर चाहिँ यसलाई यसलाई आधार बनाएर हाम्रो अब महानगर बिरा ए पेर्थुम के भन्छ यसलाई म्याङलुङ नगरपालिका वार्ड नम्बर 10 यो समेटिएको छ। अब नगरपालिकाका पदाधिकारीज्यूहरू यहाँका जनप्रतिनिधिहरूले पनि आफ्नो छत्र छायाभित्र परेको यस वार्डलाई भौतिक उसमा चाहिँ अलिकति सुदृढ गर्दै हरियाली बनाउनुहुन्छ र हामी पलायन भएका जस्ता व्यक्तिहरू म अहिले मेरो त पलायन भन्नाले म यहाँ मेरो गएर विराटनगर वार्ड नम्बर 3 बसोबास छ। प्राकृतिक वातावरण जस्तो हामीलाई अत्यावश्यक पर्ने पानी यातायात बिजुली त्यो त क्रमशः अगाडि सुधार भइरहेको छ, त्यसले गर्दाखेरि यसलाई स्थायित्व दिनु पर्यो, स्थायित्व दिनु पर्यो, रोडलाई स्थायित्व दिनु पर्यो, दिनु पर्यो, पानीलाई दिनु पर्यो, दिनु पर्यो। यदि भयो भने त यहाँको समस्याको समाधान म जस्तो माटो उर्वर नै छ, म जस्तो कुरा चाहियो हजुर, म जस्तो कयौँ पलायन भएका मेरा आदरणीय सबै अग्रजहरू भनौँ न अग्रजहरू अथवा जुनियरहरू पनि जुनियरहरू सम्भावना चाहिँ मेरा सहयात्रीहरू सबै नफर्किए पनि घडेरी चाहिँ पक्कै किन्नुहुन्छ, घडेरी फर्केर हामी आवासको रूपमा बनाउन पनि सक्छौँ। यस पुराणको बारेमा मैले भन्नुपर्दाखेरि पुराण जब मूल समितिको मिटिङ बस्यो पुराणको निर्णय सुरु भइसकेदेखि यहाँ अब हामीले गर्ने जस्तो स्थानीय कामहरू दाउरा तिर्ने भए त्यहाँदेखि नलागेर अरू यो टोइलेटहरू बनाउने यो टेन्टहरू बनाउने काममा बाँसहरू ओसार्ने काममा हामीले निरन्तर लागिराख्छौँ। अरू कुरो के हो भने जस्तो अब यहाँ तपाईँको यो गर्ने काममा अलिकति अब अप्ठ्यारो गाह्रो त भइहाल्छ नि होइन, त्यसलाई पनि मध्यनजर गर्दै हामीले चाहिँ नि जसरी भयो नि यो काम अहिलेसम्म सम्पन्न गरिराखेको गाउँघरका इष्टमित्र साथीभाइहरू हाम्रै कुराकानी दाजुभाइहरू मिलेर चाहिँ यो कामलाई हामीले सक्सेस यतिको बनाइयो बनाइयो। ल यहाँहरूले जुन मेहनत गर्नुभएको छ पक्कै पनि त्यो खेर जाँदैन, हाम्रो पुराण राम्ररी सम्पन्न हुन्छ। धेरै धेरै धन्यवाद। हस् पुराणको लागि मैले एकदम यो राम्रो गरी टोखो बनाएको अनि यो हामीले आज नानी श्राद्ध गर्नको लागि तयारी पनि गर्दैछौँ। यहाँ सामानहरू यस्तै छ, घिउ हेर्दैखेरि अत्यन्तै शुद्ध जस्तो देखिने होइन, एकदमै पहेँलो। यो चाहिँ गाई पनि दुई थरीका हुन्छन्, एउटा चाहिँ अलिकति ठुलो गाई जस्तो ज्वरो हुँदैन अनि यता मुनि त्यो पनि हुँदैन र यो चाहिँ गाई कस्तो भने अत्यन्तै धर्मशास्त्रले बताए अनुसारकै गाई र त्यो गाईको चाहिँ घिउ उहाँले अहिले ठिक पार्दै हुनुहुन्छ। धन्यवाद। ल यहाँ अहिले हाम्रो भान्सामा चाहिँ पाक्दैछ उहाँको ढाड, अचानक हिजो सड्क्यो र ढाड सड्केर उहाँ बस्न उठ्न नै गाह्रो भएको छ। यहाँ कान्छो हाम्रा पुर्खा जीवानन्द र गायत्रा
आधाभन्दा 240 वर्ष अगाडि करिब हाल खोपासी नगरपालिका पनौती नगरपालिका खोपासी काभ्रे जिल्लाबाट चाहिँ बसाइसराईको क्रममा 240 वर्ष अगाडि आएर चाहिँ त्यति बेला पहाडमा डोको राम्रो बोक्ने चलन थियो। त्यो डोको त्यो ढाकर ढाकर भनिन्छ त्यसलाई ल्याएर हाम्रा पुर्खा जीवनन्दले डोको बिसाएको गरियो। हाम्रो ऐतिहासिक भवन यो 2045 सालको भूकम्पमा ठुलो घुमाउने घर थियो, त्यो क्षतिग्रस्त भएर हाम्रा प्यारा भाइहरूले कान्छा बुढाकै सन्तति खडानन्दका सन्तति उहाँहरूले नै उहाँहरूकै यो भएको हुनाले चाहिँ यो घरलाई फेरि चाहिँ जीर्णोद्धार गरेर यहाँ छाना छाना लगाएर यो निर्माण भएको छ। आज हामी यहाँ नै यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ जुन चाहिँ हामीले थालनी गरेका छौँ, जीवनन्दका सन्तति सम्पूर्ण सन्ततिहरूले आयोजना गरेको यो कार्यक्रम हो र यसमा आज हामी हाम्रा 17 नम्बरका हाम्रा पिताजी काका देवीप्रसाद गोरागाईज्यूले आज यही भवनमा नान्नी श्राद्ध गर्दै हुनुहुन्छ। बुवा यहीँ बस्नुभएको छ, गुरु नारायण नेरोला चाहिँ यहीँ हुनुहुन्छ, उहाँको भतिजा लक्ष्मीप्रसाद गोरागाई यहीँ हुनुहुन्छ, महानन्द गोरागाईको श्रीमती मेरी काकी आदरणीय काकी नाम भनौँ जानुका गोरागाई त्यहाँ हुनुहुन्छ, उतापट्टि रातो पछ्यौरा ओढेर यता फर्किनु भएको पिताजी देवीप्रसादको श्रीमती मेरो आदरणीय आमा मनमाया गोरागाई त्यहाँ हुनुहुन्छ र हामी आज यहाँ चाहिँ अब एउटा परम्परा छ संस्कार हो हाम्रो अब कुनै बाधा विघ्न नपरोस् भनेर आज हामी नान्दी श्राद्ध गर्दैछौँ। यो कार्यका यो कार्यभरि चाहिँ कुनै बाधा व्यवधान नआओस् आयो भने पनि यसले चाहिँ छेकाबार लगाउँछ भन्ने हाम्रो परम्परा संस्कार हो, त्यो संस्कार अनुसार हामी आज नान्दी गर्दैछौँ र जीवानन्दको चाहिँ यहाँ सुरु आएर बसेको घर हाम्रो पुर्खाको घर यहाँ नै हामी शिवजी स्थापना गरेर यहाँबाट करिब 150 मिटर तल उहाँकै चाहिँ के अरे उहाँले पहिले सुरु आर्जन गरेको जुन जमिन छ यहाँ तलतिर अघि हामीले जहाँ चाहिँ के अरे त्यहाँ अन्तर्वार्ता दियौँ त्यहाँ मण्डपमा चाहिँ यहाँबाट चाहिँ हामी परम्परा अनुसार हामी यहाँबाट चाहिँ कुशको डोरी त्यहाँ टाँगेर लिएर गएर त्यहाँ मण्डपमा चाहिँ हाम्रो चाहिँ भोलिदेखि समुद्घाटन भएर त्यो कार्यक्रमहरू भोलिदेखि चाहिँ शुभारम्भ भएर 26 गते पूर्णाहुतिका साथ हाम्रो कार्य सम्पन्न हुँदैछ र यो हाम्रो ऐतिहासिक भवन हो, ज्यादै ऐतिहासिक भवन। मान लिएर आउँछु अनि यो अहिले हामीले यहाँ चाहिँ नान्दीबेकी श्राद्ध गर्नको लागि यहाँ अब तयारी हुँदैछ, बुवा त्यहाँ बस्नुभएको छ यो पुराणको अघिल्लो दिन, यो गरेपछि चाहिँ यसको तिलक टिका लगाइसकेपछि अन्यथा केही भयो भने पनि त्यसको चाहिँ केही पनि हुँदैन होइन बडी पनि हुनुहुन्छ मेरो आदरणीय बुवा देवीप्रसाद गुरागाई कि धर्मपत्नी नै भनौँ अब बडी आमा हुनुहुन्छ अब भाउजू आमा पैसा झिकेर लिएर अब यसरी हामीले चाहिँ कार्यक्रमलाई सम्पन्न गर्दैछौँ। अहिले यहाँ श्राद्ध गर्नको लागि यहाँनिर अहिले टपरामा सजी सजावट गरेर चाहिँ चामल राखियो, बुवाले त्यहाँ तयारी गर्दै हुनुहुन्छ, भिनाजु हुनुहुन्छ। अहिले जीवानन्द गुरागाई जो सबैभन्दा पहिले के उनीको यो घरमा आएर उहाँले यो घर बनाएर बस्नु भएको थियो र त्यही दिया घरमा आज दियो बाल्ने काम भयो र उसमा छ कि यो बाती गाँसेमा हुँदैन, आमाले दियो बाल्दै हुनुहुन्छ, गाँसे ठाउँमा हुँदैन बाती, यहाँ यहाँ त राख्नु हुँदैन र गाँसे गसकोटमा उता घुमाउन के अरे घुम्नु पाउँ न चाहिँ
मङ्गलम भगवान् विष्णु मङ्गलम गरी परमात्मा कल्याण त्रिपज्योति नमस्ते ते केवरिनमा अहिलेसम्मको जति पनि अध्ययन थियो यो केवले अब केवरिन सबै आएर यहाँ बसेर सुनेर सबै हामीले गरेको देखेर नराम्रो बसेका भएकालाई मृत्यु भएर गएका पनि पार तरुण भन्ने धारणा हाम्रो तिनका लागि नाम उच्चारण गर्छ जति सासु ससुरा बुढा बाजे बुढाबा कुपरा बाजे हामीले देखि देखिउन अघिका सबैमा जन्म बसेर घर बसेको उहाँहरूको होइन त्यसमा हामीले सबैले शुभ होस् यो गाह्रो अब दुःख नपाऊ कसैले जीवानन्दले लगाएको गाह्रो यो दियो जीवानन्दले आमाले बालेको दियो पुनर्जन्म उहाँहरूको अब जेमला जो लोकमै हुनुहुन्थ्यो भने पार तर्नुहुन्छ अब यहाँ पसिया पनि हुन्छन् होइन सबै पार तरुण सबै पार तरौँ कसैलाई आशा नहोस् हामीलाई आशीर्वाद दिउन् हामीहरूलाई बाटो खुलाएर हामी कहीँ नरोकिन हाम्रा पाला पनि उहाँहरूसँग साथमा रहन पाऊँ पञ्चकव्य प्रिय विप्ल क्षेत्रीय श्रीमार्थन ओमकारले शुद्ध पारिएको भूमिमा जीवनन्द गुरागाई हाम्रा बाहुनले अखण्ड नखाइदाउने इच्छा लागेन भने छेत्री चाहिँ टाउ कहाँ छर्किँदाने साधु गर्ने काम भइरहेको छ बुवाले त्यहाँ कर्ताको भूमिका निर्वाह गर्दै हुनुहुन्छ निराजुले वाचन गर्दै हुनुहुन्छ ओम ह अपवित्र ह पवित्रो वा सर्वप्रस्थानं गतो विवाह एकस्मरे पनिरी काक्ष सभा रिता ओम गोविन्दाय नमः सर्प पुरा नाम त अनि बिचमा दुबाको लहर दुबाको किन हुँदैन पत्र गरेर ल्याउनु पर्छ जानु कहाँसँग जो हुँदैन बोल्दै गर्दा खिच्ने मात्रै अब आए तपाईँको चाहिँ साइला साइलामा पुग्यो नि त अब नन्दिकेश्वर का परमानन्द होइन परमानन्दका छोरा परमानन्दका छोरा कुबेर धर्मप्रसाद कुबेर धर्मप्रसाद कुबेरका धनमाया रूपा धर्मप्रसादका यथानाम पुष्पलाल कार्ती पवित्र दीर्पलाल कार्ती धनमाया अच्छा अब आयो नन्दिकेश्वरबाट अब तपाईँको चाहिँ माइला खैशिव खैशिवको खैशिवको लेखौँ न शिवको बुझिएन लेख्य हुन्छ यहाँ लक्ष्मण लक्ष्मणको भाइ आएन यथा नाम भनौँ अमुक नाम हो सर अब तपाईँ भएपछि को आयो तपाईँले गर्दै हुनुहुन्छ होइन तपाईँ भएपछि तपाईँ भएपछि त माधवबाट तपाईँको दाजु परेन होइन होइन तपाईँ कहाँ कहाँ आयो अब होइन तपाईँको त अघि सुरुमै भइहाल्नु नि त अब तपाईँको चाहिँ रामदास यथा नाम जेठाको नाम जेठा पुग्यो रामदास यथा नाम पौत्रा के अरे साइली आमाको नाम तपाईँलाई आउनु दुध दही घिउ चिनी मह मह तिल अलिकति चामल एक दुईजना
भयो अब माथि नै हाल्नु यहाँ छैन बाटो हरि ओम महामसो पवित्र वशी शतधारम वसो पवित्र वशी सहस्रधारम दिवस्त्वा सविता पुनातु वसो पवित्रेण शतधारेण काम दुःख के हो भा के भुवा अरु त्यति नै हो सबैले यसो लाउन भइगयो नि हो भाइ के को नर यहाँ अझै ल्याउँ है यहाँले दाजुकोमा परेन कि के हो त्यो बुहारीलाई यसो पर्यो ए होइन यसले गर्दा आज हामी जति पनि यो पुराणको लागि शुभ शुभारम्भ गर्न भनिकन यो नानी साधु गरेको हुनाले गर्दा यस विषयमा कुनै पनि हाम्रा रोकठोक इत्यादि शाखा सन्तान कतै पनि केही भए तापनि हामीले चाहिँ यो कार्यलाई प्रफुल्ल बनाइकन आज यो कार्यलाई सम्पन्न गराउन भनिकन चाहिन्छ सातै दिनको लागि यो कार्यक्रम शुभारम्भ गर्न भनिकन यो यस्तै हिसाब किताबले गरिकन म आज चाहिन्छ रघुनाथ झोरा गाईबाट अलिकति जानी नजानी यता शक्तिबाट आफ्ना वचन प्रसिद्ध गरिकन भगवान् यो वचन पनि ब्रह्म विष्णु शिव लक्ष्मी सरस्वती जति उहाँ हुनुहुन्छ यो वाणी सिद्धि विद्या सिद्धि सबै भइकन आज चाहिँ जो हामीले यो सदा सर्वदा पुस्ता पुस्ताको लागि पनि हाम्रो कुल फैलिएर जाउन् भनिकन म यति भन्दै यो चाहिँ जो दुई चार शब्द यहाँ बोलिकन यहाँको उपस्थितमा मान्य गर्ने यमेन सर जो हुनुहुन्छ म यही अनुसन्ध गर्दछु अहिलेसम्मको सहभागिता हेर्दा हाम्रो चाहिँ सबै ठाउँ बस्ने देश विदेशमा बस्ने बन्धुहरूको यो उपस्थिति रहेको छ हामीले सोचेभन्दा धेरै उपस्थिति रहेको छ हाम्रो अतिथिज्यूहरू त्यति नै आउनु भएको छ र आगन्तुक पाहुनाहरू हामीले यो वारिपारी सबै देख्छौँ उता पाँचथर यता चाहिँ हाम्रो चाहिँ फेदाप यता चाहिँ म्याङ्गो सारा र कालीगुराँस लगायतका नगरपालिकाका मान्छेहरू हामीले निम्ता गरेका निम्ताहरू हाम्रो बन्धुभन्दा बाहिरका सम्पूर्ण चाहिँ बन्धुहरू यो आफन्तहरू जति हामी देख्छौँ त्यो सबै क्षेत्रका यहाँ उपस्थित रहेर अथवा चाहिँ सुन्नुभएको छ उहाँले चाहिँ सहभागिता जनाउनु भएको छ र हामीले कम्तीमा पनि दिनको 500 भक्तालुहरू यहाँ उपस्थित गर्न सफल भयौँ र अत्यन्तै खुसी छौँ हामी र यो चाहिँ हामीले एउटा ऐतिहासिक जिम्मेवारी सम्पन्न गरिसकेका छौँ र यसलाई चाहिँ अब हामी भोलि चाहिँ यसलाई पूर्णावती गरेर हामी चाहिँ यो कार्यलाई समापन गर्दैछौँ र हाम्रो यो गर्न पाएकोमा हामी अत्यन्तै खुसी छौँ र मलाई चाहिँ योभन्दा खुसीको क्षण हुन्न भन्ने लागेको छ यो यहाँ चाहिँ पुराणभन्दा अगाडि नै आएर होइन अब यहाँ चाहिँ सबै कामहरूमा सहभागिता भएर पकाउनेदेखि लिएर सबै काममा सहभागी हुनुभयो दाजुलाई पनि यो चाहिँ खटाइको लागि एकदमै धेरै धन्यवाद भन्ने दुलाबाट मात्रै खिच्छु नि म अब यसरी एलसिडी नखोली खिच्ने क्या
दाजु हाम्रो यात्रा कहाँसम्म? हाम्रो आजको यात्रा हामी यो चुली डाँडा सतीवर डाँडा भन्छौँ, हामी त्यहाँ जाँदैछौँ, माने डाँडा पनि भनिन्छ। त्यहाँ गएपछि हाम्रो जीवानन्दलाई नै त्यहाँ गुरागाईहरूलाई एक प्रकार गोठाला पनि भन्थे सुनेको मैले। अनि यो फराकिलो ठाउँ गाईबस्तु खर्क गाईबस्तु पाल्ने गोठ खर्क गर्ने भेसी गर्ने भनेर चाहिँ त्यहाँ विभिन्न थलामा चाहिँ जीवानन्दले गोठ खर्कहरू कायम गर्नुभएको छ। अब त्यो पनि चाहिँ हामी यस पुनित कार्यमा चाहिँ त्यसलाई पनि समेटौँ। र अहिले पारिपट्टि तमरदेखि पारिपट्टि कोशी करिडोर बन्दैछ, विशाल यो ओलङचुङ्गोला जाने हाइवे बन्दैछ, त्यसलाई पनि चाहिँ अवगत गराएर हाम्रो यसमा समेटौँ भनेर हामी अहिले हामी चुली डाँडासम्म माने डाँडासम्म जाँदैछौँ। हवस् ल, यात्रा धन्यवाद धन्यवाद। हजुरआमाको नाममा एउटा चौतारो बनाएर यो बर्चु रोपेर यसको संस्कार गरिदिएर यो छोडेको ठाउँ त्यो ठाउँको पनि स्मरण गरौँ भनेर हामी यो ठाउँमा आइपुग्यौँ। होइन, हाम्रा पुर्खाहरूले, हाम्रा बाबुबाजेहरूले अनि हामीले पनि गाईबस्तु चराएको चरन जङ्गल, जहाँ बाघ भालु लाग्ने, बाघले गाईहरू खाइदिने, बाछाहरू खाइदिने गर्ने यो जङ्गल, अहिले हामी त्यसकै त्यही र हाम्रो चाहिँ बाघ बराजहरू गोठा बसेर गाईबस्तु पालेर जीविकोपार्जन गरेको ठाउँ यो डाँडादेखि उतापट्टि पारिपट्टि, र पारिपट्टि हामी पाँच थर पनि देख्दैछौँ, त्यस्तै गरेर फिदिम र सबैतिर हामीले चाहिँ सेता सेता धर्का जस्ता देख्छौँ। ती सबै बाटोहरू अहिले बनिरहेको, विकास भइरहेको यो जुन एउटा प्रदेश देश प्रदेशी सरकारमा विभाजन भएको छ, र त्यही अनुसारले अहिले हामी यो बखतबहादुर सुवेदी भनेका हाम्रा केौरिनीका थरी, उनका छोरा अमृतबहादुर सुवेदी ज्यादै नाम चलेका मान्छे, उहाँको यो माथिको मान्द्रे टार भन्ने उहाँको खर्क हो, र उहाँले त्यति बेला चाहिँ यो आल खनेको, यो आललाई डुम्रे आल भन्छन्। पछि धेरै वर्ष पछाडि आएर 2039 सालमा अत्यन्तै सुक्खा लाग्यो, हाम्रो यहाँ खेतीपाती केही पनि भएन, यहाँ गाईबस्तु हाम्रो यो गाउँका सबै केौरिनी गाउँका सम्पूर्ण वस्तु निकासी आएर चरेर चाहिँ पानी खाने आल हो यो महत्त्वपूर्ण आल हो। अब गाईबस्तुले पानी खान नपाउने हुँदाखेरि तत्कालीन उप प्रधान पञ्चायत देवीप्रसाद गोरागाई, हाम्रा काका र अनि म जिल्ला प्रशासनमा थिएँ, हाम्रो नेतृत्वमा सबै बन्धुहरू हामी सबै मिलेर पिङ्गुवा खोलाको पानी कुलो खनेर ल्याएर यो आल भराएर अनि यहाँ बाटो हिँड्ने बटवारा गाईबस्तु चराचुरुङ्गीहरूले पानी खाने जिकेर समस्या थियो। पिङ्गुवा खोला भनेको यहाँबाट कति किलोमिटर हो? पिङ्गुवा खोला भनेको करिब यहाँबाट जिकेर तपाईँको 15 किलोमिटर, 15 किलोमिटरदेखि देखि खनेर कुलो ल्याएर यहाँका जनताले गएर खनेर कुलोबाट ल्याएर यो आल भरेर ऊ गऱ्यौँ। यहाँ बाटो हिँड्ने बटवारा अत्यन्तै बाटो हिँड्थे, सोलुदेखिका चाहिँ लामा लामा भ्याङले चिल्लो लुगा लगाएका चाहिँ शेर्पाहरू हिँड्थे, यहाँ आएर कोदाको रोटी बनाउँथे, कोदाको ढिँडो पकाएर खान्थे, यो चौरीमा चाहिँ बास बस्थे, यहाँ सलेरीमा आनन्दसँगले चाहिँ यहाँ आएर चाहिँ पानी यहाँ आलोको हुन्थ्यो, हरियो पानी हुन्थ्यो, यहाँ हामीले बारेका थियौँ पानी त्यहाँबाट निकालेर, अनि यहाँ बेलुका उनीहरू बास बस्थे खान्थे, बिहान पनि बाटो हिँड्ने आएर यहाँ भात पकाएर खान्थे, अनि त्यहाँबाट चाहिँ तेर्सो बजारतिर लाग्थ्यो। यो अत्यन्त ऐतिहासिक आल हो यो डुम्रे आल। धन्यवाद। गाईबस्तु लिएर चरामा त्यो मन अहिले यो हिउँको बेला पनि यो यात्रा अगाडि बढिरहेको छ। कुनै समयमा यो सतीबारको फेदमा बसेर यो उकालो हिँडिसकेपछि, केौरिनीको उकालो भन्थे, केौरिनीको उकालो हिँडिसकेपछि तिर्खले
प्यासले अनि गलेर लखतरान भएपछि यो सती बहिरको फेदमा बसेर तल नदीको हावा खाने चलन थियो। यहाँ मसँग यो ढुङ्गो छ, मैले भर्खर बाटामा टिप्या हो। यो ढुङ्गो चाहिँ मैले यहाँ चढाउनै पर्छ किनभने देउरालीको हामी पूजा गर्ने, हामी अलिकति वनदेवता अनि देउरालीमा पनि विश्वास गर्ने भएको त म अहिले यहाँ ढुङ्गो चढाउँछु र देउरालीबाट हेर्न सक्नुहुन्छ तपाईँ यहाँ भिर हेर्नुहोस्। यहाँबाट लड्यो भने कहाँ पुगिन्छ, ढुङ्गो छैन, जानु बच्चा बच्चा त्यो पनि ढुङ्गो छैन। तल हामी नदी देख्छौँ, तमर नदी है, यो कोसी नदी। हेर्नुहोस् पाँच थर, अहिले हामी तेह्र थुमको यो माटोको डिस्को, अब हामी यहाँबाट पारिपट्टि देख्छौँ पाँच थर। ल हेर्नुहोस् र तल हामी तमर नदी हामी यहाँबाट देख्न सक्छौँ। हेर्नुहोस् यो भिरबाट मैले देखिरहेको छु तपाईँलाई, अत्यन्तै कठिन हाम्रा बाबुबाजे हाम्रा पुर्खाहरूले कति मेहनत गरे होलान्, कस्तो दुःख गरे होलान्, कस्ता भिर पाखामा आफ्ना जीवनयापन गरे होलान् भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। हामीलाई अवगत गराउँछ। ल हेर्नुहोस् पारिपट्टि पाँच थर अनि तल सिमाना तमर नदी, त्यस्तै गरेर यो पारिपट्टिको हाम्रा फर्क अहिले बाटो यसरी चाहिँ यति यति आनन्द छ, यति आनन्द छ। अहिले यो तमरको हावाले हामीलाई तल खैरिनी बारी यो पुरा आनन्द दिइरहेछ। यो खैरिनी त्यो तलको उदीसम्म हेर्नु है, एउटा यो आएर यो आल्टार होइन, त्यहाँबाट माथि बुढो मरे पट्टिर हाटीटार पट्टिर सिरवानीटार र तलतिर लोसेको पाखो पट्टिर अमला डाँडो त्यहाँ पट्टिर सुति खोला हुँदै तिन टाट्नेसम्मको यो हाम्रो गाई भैँसी चर्ने बुवा बाजे बराजुहरूले गुरागाईको चाहिँ यो खर्क एकदम निकाल्नु है अब काका एकदम ट्याक। ल हाम्रा बन्धुहरू यहाँ अघि आएर कुरेर बस्नु भएको छ, यो कतिसम्म पर्यटकीय सम्भावना भएको ठाउँ हो भनेर हामीले चाहिँ मूल्याङ्कन गर्नुपर्छ। यति आनन्द छ यहाँ, यति आनन्द छ, जुन पहिले यातायातको सुविधा नहुँदा पानीको सुविधा नहुँदाखेरि जुन कठिनाई भोग्नु पऱ्यो यो ठाउँमा हाम्रा बाबुबाजेले भोगे त्यो कुरा त अहिले दाजुले भन्नुहुनेछ। यहाँको इतिहास कस्तो थियो, के थियो, यो फाँडको के इतिहास छ, सबै कुरा उहाँले भन्नुहुन्छ। तर म पनि स्वयं यो बाटो हिँडेको र उ त्यो आलको पानी धेरै पटक यो उकालो काट्न नसकेर खाएको अहिले पनि म सम्झिन्छु। त्यो आल भर्खरै त्यहाँ यातायात बाटो खन्दाखेरि पुरिएछ र भैँसी बसेको आलमा चाहिँ खानुपर्ने पानी खाने बाध्यता पनि हुन्थ्यो बेला बेला। र यो पाँच थर जिल्ला पनि यति नजिकै हामी यहाँबाट हेर्न सक्छौँ, तल तमर नदी हुँदै यो यो यसको सुन्दरताको त कुरै नगरौँ, यो बयान गरेर साध्य छैन। यहाँ अब के सम्भावनाहरू छन्, यहाँ चाहिँ एउटा चाहिँ भ्यू टावर बनाएर चाहिँ यो चारैतिरको दृश्य उ गर्ने र यहाँ चाहिँ रेस्टुरेन्ट होटलहरू खोलेर चाहिँ यहाँ चाहिँ एउटा ठुलै सम्भावनाहरू म देख्छु। र मैले भन्दा बढी यहाँ दाजुले पनि अहिले दाजुहरूले यहाँ दाजुभाइहरू सबै यहाँ भतिजाहरू सबै आउनु भएको छ, हामी यस विषयमा कुरा गर्नेछौँ। हामी अहिले हाम्रो यो हाल म्याङ्लुङ नगरपालिका वार्ड नम्बर 10 केौरानीको चाहिँ चुली डाँडा अर्थात् माने डाँडा अर्थात् यता यो चाहिँ के अरे अहिले घाम गएतिरको चाहिँ सतीवा डाँडा गर भनेर चाहिँ यो डाँडो अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक डाँडा हो। यो हाम्रा त्यो गाउँबाट गाईबस्तु बाख्रा पाठा लिएर यहाँ चराउन आउने, यहाँ आएर चाहिँ सुसेली हाल्ने, दोहोरी गीत गाउने, सल्लेरी घारीमा चाहिँ के अरे दोहोरी गीत गाएर बस्ने, यहाँ विशाल सल्लाहघारीमा चाहिँ कठ्यौरी हुन्थ्यो, कठ्यौरी काटेर चाहिँ मह खान्थ्यौँ हामी त्यो बेला, अत्यन्तै चाहिँ के अरे रमाइलो गरेर गाईबस्तु हेर्न आउँथ्यौँ हामी, एउटा कुरा थियो। अब यतातिर चाहिँ हाम्रा यी जम्मै जीवानन्दका सम्पूर्ण यो डाँडो भनेको जीवानन्दको खर्क एरिया हो। यो देब्रे हातपट्टि जहाँ तमर बहिरहेकी छिन् यो चाहिँ हाम्रो हात्तीटार भन्ने खर्क हो। तल्लो कन्डरबाट चाहिँ तमर देखिएको माथि हाम्रो सिटे खर्क छ, जुन सिटे खर्क चाहिँ हाम्रो जीवानन्दका कान्छा छोरा
खडानन्द उहाँका छोराहरू सन्ततिहरूको अहिले पनि त्यो सिते भन्ने खर्क छँदैछ। गाईबस्तु पाल्ने, मकै छर्ने, कपास छर्ने त्यो महत्त्वपूर्ण ठाउँ। यता आएर तपाईँको बिचमा हाम्रो सुबेडी बन्धुहरूको जगैको चाहिँ के अरे सुबेडी बन्धुहरूको चाहिँ ठुलो हाल तलतिर चाहिँ के अरे के भन्छ छोमे छोमे भन्ने खर्क त्यो उनीहरूको। यता आएपछि हाम्रो हात्तीटार हाम्रा यज्ञनिधि अपताली परे, अरू छ भाइका चाहिँ खर्क गोठ खर्कहरू हुने हो। यतापट्टिको तपाईँको चाहिँ यो सल्लेचार भन्छु, यो तलको खजुरे सल्लेचार, यो भनेको काइलाको काइलाको र साइलाको शान्ति राम्र चाहिँ के अरे तपाईँको नन्दीकेश्वरको खर्क हो त्यो। त्यहाँबाट उता मास्टर प्रजापतिको चाहिँ के अरे बुढोमरे भन्ने कान्छा छोरा तारा तपाईँको सुब्बाको टार भन्ने नन्दीकेश्वरका शान्तिरामका चाहिँ छोरा तपाईँको चाहिँ के अरे कलानिधि, उतापट्टिको चाहिँ प्रजापतिका छोरा जेठा देवी भक्तको, त्यहाँबाट उतापट्टि गएपछि तपाईँको चाहिँ खडानन्दका चाहिँ छोराहरू कान्छा ब्रह्मलाल, माइला रविलाल, जेठा कर्णाकर, त्यो लरै चाहिँ पर पल्लो ठुलो टार भनेको शिवानी टार हो। त्योबाट मास्टर उक्लेपछि चाहिँ माइला शिवलाल, शिवलालका चाहिँ के अरे छोराहरू हामी चाहिँ के अरे भगीरथ माधोबा भन्छौँ उहाँहरूका, त्यो अमले र रातोबारी भन्ने चाहिँ ती परका चाहिँ के अरे टाटा खर्कहरू थियो महत्त्वपूर्ण। यी खर्क गाईबस्तु पाल्ने यहाँ विशाल चाहिँ एउटा एक पुटी मकै हाँडीमा आलो भनेदेखि तपाईँको चाहिँ एक पाथी जति हुन्थ्यो, सदामे भन्ने मकै छरिन्थ्यो, त्यो भदौमा चाहिँ सेता मकैका बारी लाइन लागेर लिएर जान्थ्यौँ हामी हामी खर्क भन्थ्यौँ। यतापट्टिको पाटो यो भयो, यतापट्टिको पल्लो टार भनेको चाहिँ हामी उतो गाउँबाट चाहिँ ओल्लो सागमा भन्थ्यौँ, अनि यता हामीदेखि मुनिको तलको चाहिँ अर्को एउटा टार छ त्यसलाई पल्लो सागमा भन्थ्यौँ। त्यो ओल्लो सागमा भनिदिएको प्रजापतिको जन्तरेको, यो पल्लो सागमा भनेको चाहिँ तपाईँको शान्ति राम्रो चाहिँ नन्दीकेश्वरको चाहिँ खर्क हो यो। र यहाँदेखि मुनि यो भिरदेखि मुनि तल्लोपट्टि चाहिँ सबै हामी यहाँ हिउँद महिनामा चैत वैशाखमा पानी भएन गाईबस्तुहरूलाई पानी खुवाउनु पऱ्यो भने खोरुङ्गा खोलामा तल लगेर चाहिँ के अरे तपाईँको ट्याम्मे भन्ने खर्क छ, त्यो चाहिँ हामी सबै बन्धुहरूको त्यहाँ लगेर चाहिँ गोठ राख्ने, त्यहाँ पानी खुवाउने, पानीको अभाव भएको बेला त्यहाँ लगेर चाहिँ वस्तुहरू लिएर गएर बस्ने। र यो ज्यादै उर्वर जमिन हो, यहाँ असाध्य मकै बाली असाध्य उब्जा हुन्थ्यो। अब अहिले आएर चाहिँ के अरे तपाईँको अब गाईबस्तुलाई घाँसै घाँस, अब त्यो एउटा सत्य युग चाहिँ अब अहिले मैले अनुभव गरेँ। यहाँ त्यति बेला धेरै गाईबस्तुहरू थियो, घाँस यस्तो हुँदैन थियो, अहिले यहाँ यसो जङ्गलतिर पसौँ भने घाँस पन्साएर हिँड्नुपर्छ, यतातिर खरहरू चाहिँ सेतो गाईबस्तुले खाने सेतो घाँस हाँडे भन्छ टन्न छ। यो तल पाखामा सबै घाँसै घाँस हो, यतापट्टि पनि यो जम्मै घाँसै घाँस हो, यो सबै अब रमणीय। अब अहिले आएर यो पारिपट्टि हामी हेर्छौँ टन्नसम्म कोसी करिडोर, यो तमर करिडोर, यो तमर करिडोर चाहिँ यो चाहिँ तपाईँको हाम्रो मूलघाटको चाहिँ मूलघाटको पुलबाट अहिले एसियाको चाहिँ दोस्रो पुल मूलघाटको पुलबाट सुरु भएर यो ओलङचुङ्गुलासम्म जाने बाटो तमरको किनारबाट जाने यो महत्त्वपूर्ण बाटो हो। यो तमर करिडोर यो अहिले निर्माण भइरहेको छ, निर्माणाधीन अवस्थामा छ। यो पारिपट्टिसम्म तपाईँको चाहिँ यो पल्लो बाटोसम्म अहिले बस आएर बस फर्किएर जान्छन्, र अब भविष्यमा गएर हाम्रो यो यो अहिले मेरो दाहिने हातपट्टिबाट एउटा बाटो गइरहेको छ, यो बाटो यो तल तमर खोरुङ्गाको दोभान तमरसँग मिलान हुने खोरुङ्गाको दोभानमा पुर्याएको छौँ हामीले। त्यहाँ एउटा चाहिँ पुलको डिपिआर तयार भइसकेको छ, त्यो पुलले पारिको त्यो चाहिँ के अरे तमर करिडोरमा चाहिँ टच गर्छ, र त्यहाँबाट अनि यतातिर चाहिँ हाम्रो सदरमुकामतिर आउने सदरमुकामतिर आएर चाहिँ मेघनौमा चाहिँ के अरे जोडिने यो एउटा उभएको हुनाले यो अति रमणीय डाँडो भएको कारणले यो पछि कालान्तरमा यहाँ गएर एउटा पर्यटकीय स्थल यहाँ आएर चाहिँ अत्यन्त यता उँभोतिरतिर हेऱ्यो भनेदेखि हिमाल देखिन्छ, तिनजुरे लेक देखिन्छ, यतापट्टि चाहिँ हाम्रो मेङ्गलुङको डाँडामाथि देखिन्छ, यता हेऱ्यो भने हामी आँखाले नभ्याएसम्म मौसम सफा भएको बेला झन्डै झन्डै चाहिँ हामी मूलघाटसम्मको भाग हामी चाहिँ दक्षिणपट्टि कम्मरको दिगोपट्टि चाहिँ हामी देख्न सक्छौँ। यहाँबाट मौसम सफा भयो, अहिले चाहिँ अलिक पानो बसेको छ, र यो अत्यन्तै चाहिँ अत्यन्तै रमणीय ठाउँ हो यो हाम्रो चुलीडाँडा। अनि हाम्रो अर्को के छ भने यो लुम्बु खोलामा अहिले ड्याम बाँध्ने, त्यो बाँध्दाखेरि चाहिँ कमसेकम चाहिँ 600 मिटर पानी माथि आउने अनुमान गर्छ। यो पारिपट्टिको चाहिँ यो कोसी यो चाहिँ के अरे तमर करिडोरको तल्लो बाटो पहिला यो सानो बाटो बनिसकेको थियो, अहिले यो तल्लो चाहिँ बाटो क्यान्सल भइसक्यो, त्यसलाई चाहिँ त्यो पानीले त्यहाँ छोप्छ, त्यो ड्याम कसेपछि पानी आउँछ, यहाँ जहाजहरू कुद्दछन् भने त्यो विशाल अहिले चाहिँ यो चाइनाले चाहिँ सम्झौता गरिसकेको छ। यो हाम्रो चाहिँ तमरको चाहिँ जुन लुम्बु खोलाको चाहिँ जुन ड्याम हो त्यो तपाईँको चाहिँ त्यसको डिपिआर तयार भइसकेको छ। त्यहाँ तपाईँको अहिले राष्ट्रिय लगानी बोर्डको चाहिँ महाप्रसाद महाप्रसाद चाहिँ अधिकारी त्यसको सिओ हुनुहुन्छ,
त्यहाँको चाहिँ कानुनविद तपाईँको चाहिँ कानुन अधिकृत अहिले त उपसचिव हो मेरो छोरो राजु भन्ने उनीहरू चाहिँ टोली नै यहाँ प्राविधिक टोली आएर अहिले करिब करिब चाहिँ 20-22 दिन भयो यहाँ आएर त्यसलाई चाहिँ चेक गरेर यहाँदेखि लिएर तम माथि ताप्लेजुङको चाहिँ लिङ्खिम भन्ने साम ठाउँसम्म उनीहरू पुगेर चाहिँ उनीहरू फर्केर गइसकेको छ करिब करिब 12-15 दिन जति भयो त्यो लिङ्खिमसम्म चाहिँ यो तमरको पानी जाने र यो हाम्रो खोरुङ्गा हो यो माथि केउरिनी गाउँ यो केउरिनी गाउँमा पनि तपाईँको माथि हाम्रो गाउँको मुनिसम्म मुनिमा अलिकति केही 150 मिटरसम्म चाहिँ माथि पानी उठ्ने चाहिँ त्यो अहिले अनुमान गरेको छ अब त्यो भयो भने यो एउटा हराभरा रसिलो गाउँ हुनेछ सुन्दर हुनेछ यहाँ चाहिँ एउटा चाहिँ अहिले हाम्रो त्यहाँबाट एउटा चाहिँ लिफ्टबाट पानी तान्ने सिँचाइको आयोजना सुरु भएको छ अहिले त्यो भयो भने यो हाम्रो जहाँ हामीले अहिले कार्यक्रम गर्दैछौँ ती विशाल टारहरूमा आजको 2-4 वर्ष पछाडि हराभरा भएर विशाल तरकारी खेती हुने सम्भावना छ यहाँका किसानहरूको चाहिँ आर्थिक उन्नति हुने आर्थिक विकास हुने यिनीहरूको आर्थिक स्तर माथि उठ्ने त्यो हाम्रो चाहिँ अहिले चाहिँ हामीले त्यो अनुमान गरेका छौँ अहिले योजना सुरु भइसकेको छ यहाँ चाहिँ लिफ्ट लिफ्टको चाहिँ के अरे प्रारम्भिक कार्यहरू सुरु भइसकेको छ प्राविधिक गराएर खटिसकेका छन् अहिले चाहिँ तपाईँको धमाधम काम भइरहेको छ हामी फर्किँदैछौँ हाम्रो टोली छ यहाँ जम्बो टोली हजुर हामी अहिले चुली डाँडाबाट फर्किँदैछौँ हाम्रो यात्रा अब यहाँबाट सकिएको छ हामीले गुरागाईका गोठ वस्तु भाउहरूको इतिहास र अहिले यहाँ भइरहेको विकास निर्माणको कुराहरूको बारेमा सबै जानकारी प्राप्त भएपछि हामी अब अगाडि लाग्यौँ हल्का भारी कसरी तार्छौँ हामी थाहा छैन कति राम्रो बाटो छ यता ल हाम्रो चुली त्यहाँ पुगेको छ यो लाटे गहिरो हजुर यो हाम्रो गोठचोक त्यो तिन तल एउटा र हाम्रो त्यो ऐतिहासिक एउटा चाहिँ धरोहर जस्तो ठाउँ छ त्यहाँ एउटा ढुङ्गामा 3 तला छन् 3 ओडार छन् त्यसको मुनिबाट चाहिँ त्यसको पनि एउटा हाटियार हात्तीटार त्यहाँ मुनि छ त्यहाँ सबै जीवानन्दका साथै भाइ छोराहरूको आफ्नो आफ्नै चोक छ र यो सबै खर्क जीवानन्दको आफ्नो पैतृक थल हो र यो यसमै हामी सबैजनाले तेरो मेरो नभनिकन धेर थोर नभनिकन जो जसले जहाँ जहाँबाट चोकमा बसेर गोठ खेती गऱ्यौँ र अरू बाँकी ठाउँ जति सबै हाम्रा खर्कको रूपमा हामीले उपयोग गरेका छौँ भागवत भगवानको चरण सान्निध्यमा हाम्रा पिता पुर्खाहरू यसै स्थलको धरतीको सेरोफेरोमा आफ्नो पञ्चभौतिक शरीर निर्माण भई यसै धरतीमा विलीन हुनुभएको यो पवित्र भूमिमा हामी योग साधना गर्दैछौँ मनलाई एकदम शान्त मन्द श्वास मन्द प्रश्वास एकदम भगवान्लाई स्मरण गरौँ हामी सधैँझै 3 लामो होमको उच्चारण त्यस पछाडि केही वैदिक मन्त्रहरू र अन्य प्रक्रियाहरू गर्नेछौँ श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको समस्त योग साधकहरूको योगेश्वर भगवान कृष्णको जय जय श्री राधे श्याम हर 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 महादेव शम्भु भनेको फोक्सो घाँटी र नाकलाई यसले सफा गर्छ त्यो असाध्य रोगको रूपमा आएको अहिले मध्यम र तीव्र पनि गरौँ यो मध्यम र तीव्र पनि गर्छ कि जाँदा छ नि भित्तामा कहिले काहीँ देख्नु आएको छ यस्तो एक एकवटा खुट्टा कहिले तनक तन्काउँछ अनि कहिले काहीँ 2 पछाडिको मात्रै यसरी उठाउँछ यसरी यसरी जोडेर उयो हो प्रक्रिया तनक तन्काउने राख्ने त्यस पछाडि देब्रे हात ढाडमा राखौँ
काठका भित्ता बनाएको जब भनेरको घरबाट उँदो लागेपछि त अनि फेरि हा नै भइगयो नि अब त फेरि पवित्र भूमिमा आज सप्ताह ज्ञानको पहिलो दिन कलश यात्रा सुरु हुन गइरहेको छ र यहाँ चाहिँ विश्वको विभिन्न ठाउँबाट पाल्नुहुने हाम्रा बन्धुहरू हुनुहुन्छ र त्यही सिलसिलामा आज दार्जिलिङको खरसाङबाट दाजु आइपुग्नु भएको छ 18 नम्बर दाजु गणेश गुरागाई र उहाँले चाहिँ गणेश शर्मा पनि भन्नुहुन्छ दाजु यहाँ पनि आइपुग्नु भएको छ यो सौभाग्य प्राप्त भयो यहाँसँग भेट भयो यो त अब भनेर साध्य हुँदैन अब हामी सपरिवार चारजना चाहिँ एक महिना अगाडिदेखि छुट्टी लिएर यो ठाउँ यो हजुरबा जिजुबाजेको पैतृक भूमि यहीँबाट हामीले यति उन्नति गरेका छौँ उहाँहरूकै आशीर्वादले हो र यो ठाउँमा हामीले यसरी सबै गुरागाई बन्धुहरू सबै मिलेर यो जुन चाहिँ भन्नुभयो सप्ता महापुराण महाज्ञान महापुराण यो चाहिँ गर्नु चाहिँ हाम्रो लागि एकदमै सौभाग्य हामी यति खुसी छौँ त्यो भनेर साध्य छैन र यहाँका जो कर्ताहरू छन् उनीहरूले बहुत गरेका छन् ती कर्ताहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन्छौँ हाम्रो आन्तरिक हृदयबाट उहाँहरूलाई पनि धेरै धेरै मतलब शुभकामना आशीर्वाद दिन्छौँ हजुर यहाँ हजुर बोल्यो भए पनि यहाँ खाल भन्छ नि जस्तै गोइरा घरे डाँडा घरे हामी चाहिँ अब भाइले भनिहाल्नु भयो हामी चाहिँ जम्ल्या घरको अन्तरे जम्ल्या घरे जम्ल्या घर भनेपछि यो तेर्थुममा जम्ल्याको घर भनेपछि सबले चिन्छन् अनि जम्ल्या मध्येमा चाहिँ अन्तरेको छोरो जेठो गणेश गुरागै म चाहिँ खरसाङदेखि अस्तिकै दिनदेखि हिँडेर हिजो बिहान चाहिँ यहाँ आइपुगेँ बहुत खुसी लाग्यो हजुर बोल्यो भने बुवाकै पालादेखि खरसाङ बस्नुहुन्छ है त बुवा चाहिँ उहीँ काम गरेर बितिसक्नुभयो र उहाँले पनि 36 वर्ष नोकरी गर्नुभयो र 2002 बुवा बित्नुभयो अङ्ग्रेजी सम्बन्ध अनि आमा 2005 बित्नुभयो र मेरो पनि अब बेसी छैन 10 महिना जागिर छ त्यसको बादमा मेरो प्राप्त हुन्छ जागिर केमा छ म आकाशवाणी खरसाङको रेडियो स्टेसन भनौँ न रेडियोमा छु हजुर हवस् यहाँ चाहिँ यहाँ आएर एउटा यो पुराणको शोभा बढाइदिनु भयो यहाँलाई धन्यवाद धेरै धेरै धन्यवाद बाबु सिकायो यस्तो कामहरू
सत्ता ज्ञान मायाले व्यवस्थापन गर्नको लागि हामीले निम्न अनुसारको समितिहरू गठन गरेका छौँ। विष्णु प्रसाद गुरागाई, खडानन्द गुरागाई, कल्पना गुरागाई, तोयादेवी गुरागाई रहेको 7 सदस्य मञ्च व्यवस्थापन समिति बनाएका छौँ। यो पुराण आयोजक मूल समितिका महासचिव भाइ चुडामणि गुरागाईजीलाई यहाँ आएर यो कार्यक्रम सञ्चालन गरिदिनु हुन म अनुरोध गर्दछु। श्रीमद् भागवत सप्ताह गायन महायज्ञको उद्घाटन सत्रको अध्यक्षता गरिदिनु हुन श्रीमद् भागवत सप्ताह गायन महायज्ञ आयोजक मूल आयोजक समारोह समितिका अध्यक्ष महानन्द शर्माज्यू शर्मा गुरागाईजीलाई म हार्दिक अनुरोध गर्दछु। अध्यक्षको आदेश अनुसार म कार्यक्रमलाई अगाडि बढाउन गइरहेछु। यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म्याङ्लुङ नगरपालिकाका नगर प्रमुख सञ्जय कुमार तमाङ बेजुलाई म हार्दिक अनुरोध गर्दछु। काका तेजबहादुर सुवेदीजीलाई म हार्दिक अनुरोध गर्दछु। यसमा हाम्रो यस केौरिनीमा 13 जिल्लाको पूर्वपट्टि रहेको म्याङ्लुङ नगरपालिका वार्ड नम्बर 10 केौरिनीमा हाम्रा पुर्खा गुरागाईहरूका पुर्खा सर्वप्रथम जीवानन्द गुरागाई र गायत्रा गुरागाई दम्पति आएर सर्वप्रथम यहाँ बसोबास गर्नुभएको हाम्रो इतिहासले देखाएको छ र यही जीवानन्द गुरागाई र गायत्रा गुरागाईका सन्ततिहरू आज विभिन्न ठाउँमा छरिएर बस्नुभएको छ। झापा, मोरङ, सुनसरी, काठमाडौँ, देश विदेश विभिन्न ठाउँमा रहनुभएको छ। उहाँहरू सबैको सामूहिकतामा यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आयोजना गरिएको छ र यस महायज्ञको मूल उद्देश्य भनेको जीवानन्द गुरागाई पश्चात हाम्रा विभिन्न अग्रजहरू जो यसै ठाउँमा हुर्किनु भयो, यसै ठाउँमा दुःख गर्नुभयो, यसै ठाउँमा आफ्नो चाहिँ जीवनयापन गर्ने क्रममा शहादत अथवा उहाँहरू चाहिँ यहाँ परमदान हुनुभयो ती पितृहरूलाई सबैलाई स्मरण गर्ने उद्देश्यले र अर्को उद्देश्य भनेको यस केौरिनी गाउँमा धेरै पहिलादेखि अत्यन्त प्रकृतिले ठगिएको ठाउँ र यहाँ जीवनयापन गर्न अत्यन्त कठिन भएको कारणले गर्दा हाम्रा पुर्खाहरू यहाँबाट हाम्रा सन्ततिहरू यहाँबाट अन्यत्र बसाइसरी जानुपर्ने बाध्यता भएको कारणले गर्दा अहिले गुरागाईहरूको न्यून बसोबास रहेको यस केौरिनीमा हाम्रो इतिहास समेत नामेट हुने अवस्था हामीले महसुस गरी एउटा धार्मिक कार्य गरेर हाम्रा अग्रज पुर्खाहरूलाई कम्तीमा हामीले स्मरण गरौँ, हामीले कम्तीमा सम्मान गरौँ भन्ने उद्देश्यका साथ सम्पूर्ण
जीवानन्द पश्चात हामी केन्द्रीय निवासीहरू जहाँ अहिले विभिन्न ठाउँमा रहेका छौँ उहाँहरूको सबैको सामूहिक प्रयासबाट हामीले यो सप्ताह ज्ञान मागेको आयोजना गर्न गइरहेका छौँ। खोइ त नारा खोइ त भगवान्को भजन कीर्तन खोइ ¡Gracias!
उज्जवल भविष्यको गरेको भनिने कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। हामी अमृतमय जस पानी लिइरहेका छौँ, यसै कामको सिलामा जबै सुविधा योगको लाभ लिन, योग सिक्न र आफ्नो जीवनलाई बदल्न एउटा सुनौलो मौका पनि यसले प्रदान गर्नेछ। सात दिन यहाँ हामीले सिकिसकेपछि दैनिक जीवनमा हामीले हाम्रै घरमा पनि त्यो योगलाई निरन्तरता दिन सक्छौँ। योगले सबैलाई फाइदा हुन्छ, आज वैज्ञानिकहरूले प्रमाणित गरेको कुरा। पुराण महायज्ञको सुरुवात गोरगाई दाजुभाइबाट भइराखेको अवस्था छ। यस्त महापुराण कार्य धार्मिक कार्यहरूले मानिसलाई सत्मार्गमा डोडिनलाई प्रेरणा दिन्छ, सत्मार्गमा धार्मिक आस्थाहरूले डोड्याउने काम गर्छ। आज हाम्रा गुरागाई सन्ततिहरू मध्ये जीवानन्दका परिवारले यस ठाउँमा आएर यत्रो भव्यताका साथ पुराण लगाउनु सुरु गर्नुभयो, अझै खुसी छु। हाम्रो गुरागाईले गुरागाई कति छौँ, कस्तो छ र हामी एकजुट हौँ भनेर हामीले गुरागाई प्रतिष्ठान पनि बनाउन सुरु गरेका छौँ, भइराखेका छ र त्यहाँ पनि गुरागाई बन्धुहरू हामी जुट्दै गरेका थियौँ। तर आज म यहाँ आएर जुट देखेँ र हाम्रा त्यौरिनीका दाजुभाइहरू धेरै पाएँ मैले र धेरै म खुसी छु। धन्यवाद आदरणीय गुरा डिलिराम गुरागाईज्यू। यसै गरी मन्तव्यका क्रममा आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु न 13 जिल्लाका प्रमुख जिल्ला अधिकारी, यस कार्यक्रमका विशिष्ट अतिथि विश्वमणि नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पुराण वाचन गर्ने पण्डितज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, म यहाँ आउँदा आउँदै असाध्यै खुसी लाग्यो। पुराण सँगसँगै योगको कार्यक्रमहरू पनि जोडिएको रहेछ। वास्तवमा हामीले हाम्रा पौराणिक कथा श्रुतिहरू सुनेर ज्ञान आर्जनका सँगसँगै हामीले हाम्रो स्वास्थ्य प्रवर्धन गर्ने कार्यक्रम पनि राखिएको रहेछ। अबका दिनमा यस्ता पुराणका कार्यक्रमहरूमा यसरी हामीले जोडेर लग्यौँ भने निश्चित रूपमा हामीले हाम्रो व्यक्तिगत स्वास्थ्यलाई प्रवर्धन गर्न मद्दत पुग्छ जस्तो लाग्छ। वास्तवमा यो गुरागाई परिवारले अब कति गाउँमा अहिले हुनुहुन्छ थाहा छैन, मैले अघि यहाँ हाम्रो सहजीसँग सोध्दै थिएँ कति बस्ती छ अहिले यहाँ भनेर। हामी धेरै जसो चाहिँ अब यो पहाड छोड्दै तराई झर्ने खालको चाहिँ प्रचलन छ। मेरो बुवाको पालाका साथीभाइहरू, बुवाहरूसँगको साथीभाइलाई भेट्नु पाउँदा मलाई अर्को गौरव लागेको छ। यहाँनिर मेरो बुवाको पालाका साथीहरू हुनुहुन्छ, उहाँलाई भेट्नु पाउँदा अर्को गौरव लागेको छ। ल, अतिथिगणहरू, यहाँ पुराणमा वाचन गरेर पाल्नुभयो पण्डितज्यू र यो पुराण वाचनमा आउनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा म तपाईँलाई के भन्न चाहन्छु भने म एउटा नगर प्रमुख पनि हुँ। पहिला चुनावमा आउँदाखेरि विष्णु कुमारको पाला, तुलसीको पाला, परशुराम खापुङको पाला, विजय सुब्बाको पाला, भवानी खापुङको पाला, सबै पालामा केवरिनीमा के मागिन्थ्यो? खानेपानी छैन, सुक्खा खाली खानेपानी। अहिले तक पनि हाम्रो पालामा पनि वडाध्यक्ष मलाई पनि खानेपानी, तर के भएको छ कुरा भनेर भन्नुहुन्छ भने यसपालि हामी तपाईँहरूलाई केवरिनीको खानेपानी अर्को साल, लिफ्टिङ सिँचाइको पानी यसै पाला। मलाई कस्तो लाग्यो भने सुवेदी परिवार, गुरागाई परिवारले जो भागवत सप्ताह पुराण लगाउनु भयो, यो भूमिलाई पुण्य बनाइदिनु भयो। यहाँ केवरिनीमा खानेपानी यति ग्रस्त हो, वस्तु भावलाई खान मान्छेलाई त छैन, वस्तु भावलाई खाने। अब तपाईँले यो पुराण जब लगाउनु भयो सुवेदी बन्धु र गुरागाई बन्धुहरूले, यो पवित्र स्थल हुने भयो, पानी खान पाउनुहुन्छ तपाईँ। म मेरो वडाध्यक्ष म निरन्तर लागेका छु, पानी कसरी खुवाउने भनेर लागेको छु। लिफ्टिङ सिँचाइ यसै असार मसन्तमा खुवाउँछु, केवरिनी खानेपानी अर्को सालमा फाएर खुवाउँछु।
हामीले योजना पारिसक्यो प्रदेश सरकारको, यो राम्रो कुरो हो। अनि जसरी तपाईँ बसाइ सरेर जानुभएको छ फेरि आउनुहोला। तपाईँहरूकै बिचमा रिङ रोड कुदिरहेको छ अहिले यहाँनिर, होइन त्यो यो रिङ रोड पनि यहीँबाट गइरहेको छ। यहाँ दुईवटा परिवारको बसोबास भएको ठाउँ हो। आजभन्दा करिब हामीले हिसाब गर्दा 245 वर्ष अगाडि आएर बस्ने जजमान पुरोहित जीवानन्द र यजमान जगेश वेदीका सम्पूर्ण परिवार बसेको थलो हो यो। यो अत्यन्तै सुखा क्षेत्र हो। म धेरै समय लिन चाहन्न। हाम्रा नगर प्रमुखज्यूबाट हाम्रा यहाँका विकासका कार्यक्रमहरू योजनाहरू राख्नुभयो, प्रतिबद्धता जाहेर गर्नुभयो, हामीलाई खुसी लाग्यो। हामीले सबभन्दा पहिले यो कार्यक्रम आयोजना गरिसकेपछि पहिलो हाम्रो चाहिँ यहाँ सबैसँग भेटाघाटा, सबैलाई हाम्रा यो कार्यक्रम छ भनेर सबैसँग प्रस्ताव राख्न, सबभन्दा पहिले हामीले नगर प्रमुखज्यूसँग चाहिँ भेट गर्ने र उहाँसँग सरसल्लाह लिने योजना साथ हामी आजभन्दा करिब दुई महिना अगाडि नै आएका थियौँ। मलाई खुसी लाग्छ, मेयर साहब मेरो अत्यन्तै घनिष्ठ, मभन्दा करिब 1-1.5 वर्ष जेठो, उहाँको पिताजी पूर्व मन्त्री विष्णु कुमार तमाङभेजीको सुपुत्र हुनुहुन्छ र उहाँसँगको मित्रताले गर्दा उहाँलाई हामी भेट्न नगरपालिकाका नगरपालिका प्रवेश गर्दै परैबाट बोला हाँस्दै मैले कडा स्वभावको मान्छे यो बुढो आयो अब यसले के भन्ने हो भनेर हाँस्दै मलाई अङ्कमाल गर्नुभयो। अत्यन्तै खुसी लाग्यो। मैले प्रस्ताव राख्नुभन्दा अगाडि नै कता कता यस्ता शुभ कार्यहरू स्वभावैले पनि प्रचार प्रसारमा आउँछन्। कसरी आइपुगे मेरो पहिलो भेटमै चिन्ता गर्नु पर्दैन बुढा, चिन्ता गर्नु पर्दैन। तपाईँको कार्यक्रम स्थल 10 नम्बर वार्ड केौरानीमा हामीले बाटो पुर्याइसकेका छौँ गत विगत वर्षमै। त्यो बाटोहरूलाई वर्षाको कारणले काहीँ कतै क्षति भएकोलाई स्तरोन्नतिको निमित्त हामीले पैसा छुट्याइसकेका छौँ, सम्झौता भइसकेको छ। निश्चिन्त जानुहोस्, तपाईँको कार्यक्रम लिएर तपाईँ आउँदाखेरि फिलिलिली शब्दैमै त्यही हुनुभयो। तपाईँको कार्यक्रम स्थलसम्म ठुला बस भन्न म सक्दिनँ, साना गाडीहरू फिलिली पुग्छन् भनेर आश्वस्त गर्नुभयो। साँच्चै नै मौसमले साथ दिएको छ, हामीलाई काहीँ बाधा व्यवधान भएन। मेयर साहबले भने जस्तै यहाँ हाम्रा गाडीहरू सजिलै फिलिली आइपुगे। हामीले उहाँलाई स्वागत नपाउँदा यस जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू र यस वार्डमा अत्यन्तै लागि पर्ने मेरा आदरणीय काका, हामी काका ब काका भन्थे, बिराङ खापुङज्यूको सुपुत्र होमबहादुर खापुङज्यू अहिले हाम्रो यस वार्डको वार्ड अध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई हामीले त्यो फिल शब्दलाई स्मरण गर्दै गाडीमा गएर स्वागत गरेर लिएर आउन पाउँदा अत्यन्तै खुसी लाग्यो। त्यसैले हामी विश्वस्त छौँ, हामीलाई कुनै कुराको कमी हुने छैन। वडा अध्यक्षज्यूले प्रतिबद्ध जाहेर गरिसक्नुभएको छ, तपाईँहरू निश्चिन्त कार्यक्रम गर्नुहोस् र तपाईँहरूलाई बिचमा परेका समस्याहरू, अपुरो भएका कुराहरू मैले गर्न सक्ने मेरो क्षमताले भ्याएसम्म म जतिसुकै बेला पनि परिपूर्ति गर्न यो कार्यक्रम समयको भोलि जतिसुकै बेला पनि मलाई सम्पर्क राख्नुहोस्, म तयार छु भनेर प्रतिबद्ध जाहेर गरिसक्नु भएको छ। अत्यन्तै खुसी लागेको छ।
अब हामीलाई समयले पनि अलिकति सबैको व्यस्तता, त्यस कारणले गर्दा हाम्रो यो कार्यक्रम सफलताको लागि शुभकामना व्यक्त गर्नुहुने सम्पूर्ण महानुभावहरू, आदरणीय हाम्रा पाहुनावर्ग र सम्पूर्णमा म सर्वप्रथम हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रा उपस्थित हामी सबै जीवानन्द तथा जगैका सन्ततिहरू यहाँ हामी उपस्थित भएका छौँ। हाम्रो आउने क्रम जारी छ। उहाँहरूलाई क्रमिक रूपमा हामी स्वागत गर्दै यस कार्यक्रममा सहभागी गराउँदै यस कार्यक्रमको सफलताको लागि हामी सबै कटिबद्ध लाग्नेछौँ। सबैबाट हामीलाई सहयोग प्राप्त हुनेछ भन्ने प्रतिबद्धता आइसकेको छ। र अन्तमा यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरा दुई शब्दहरूलाई यहीँ अन्त गर्दछु। हो जगद्विताय कृष्णाय गोविन्दाय नमो नमः। सकल पितृणाम तारयितुं करिष्यमाण श्रीमद्भागवत महापुराण पुरुषोत्तमस्य सप्ताह विधि द्वारा अर्चन पूजन कथा श्रवणाधिकार प्राप्ति कामना संसिद्धिकरणार्थम अद्य धनंजय गोत्रोत्पन्न हनुमत देवी प्रसाद सारवण हनुमत भाचा स परिवारस्य प्रतिनिधि गुणस्वरूप सबैजनाले आफ्नो आफ्नो निवारणको नाम उच्चारण गरी यहाँ अर्चन पूजन कथा श्रवण पाठ कायम श्रवणाधिकार संसिद्धिकरणार्थम निर्विघ्न परिसमाप्त्यर्थम देह शुद्धिकरणार्थम आत्मपवित्रीकरणार्थम कायिक वाचिक मानसिक ज्ञाता ज्ञाता सांसारिक बुद्धिका दोषा दोष लेह्य दोष्या दोष सकल दोष परिहारार्थम शरीर शुद्धि निमित्तकम कर्माधिकार प्राप्ति कामना संसिद्धिकरणार्थम गौ दान कर्मणि गौ अभावे तप निष्क्रिय द्रव्य भूतासीमा प्रचलित रुद्र प्रचलित द्रव्य इमाम गाम पूर्वसुदाय भारद्वाज गोत्रोत्पन्नस्य गणेश नारायण प्रसाद श्रवणे ब्राह्मणाय तुभ्यं वयं संप्रदद्महे। त्यो कुश गुरुको हातमा देऊ। अनि अब त्यसको दान प्रतिष्ठा पनि भुइँमा राखेर पूजा गरौँ। स्वर्ण घरमा श्वास स्वर्ण शुक्र श्वास स्वर्ण दान प्रतिष्ठा पूजा गरेर अनि पानी समाऊ त्यही उखदया सम्बन्धसो सौबन्धसो विनसाराज्ञास्मै गृणोति ब्राह्मणस्तनु राजन् वा पारयामसि इति ततो अब पाद्यं सर्वयामि नमस्करमि तिदुनाका जलम् आसनार्थे आवनार्थे जलं सर्वयामि नमस्करमि मुखे आसनं जलं सर्वयामि नमस्करमि पुनराजनं जलं सर्वयामि चन्दनं सर्वयामि नमस्करमि सकल माङ्गलिद्रव्य सामग्रीं समर्पयामि नमस्करमि पूजि दोषि क्षमस्व वरदो भव। सबै कुरा चढाएर नमस्कार गरिदेऊ। अब म त्यहाँ के पढ्नु पर्यो नमस्कार पढ्नु भयो।
भक्तजन जो बाहिर यत्र तत्र हजुरहरू हुनुहुन्छ, के गरौँ कसो गरौँ भन्ने लागिरहेको छ होला, हजुरहरू सबैजना आरतीमा सम्मिलित हुनुहुनेछ। हजुरहरू वंशको यो पितृमोक्ष व्यक्त स्वरूपाय ऋषिका पदये नमः गृहाणार्गमया दत्तं दाधया सहितो हरे ओम ओम श्रीमद्भागवताख्य स्तोत्रमन्त्रस्य नारद ऋषिवृद्धि छन्दः श्रीकृष्ण परमात्मा देवता हाम्रा यस कार्यक्रमका कर्ता आदरणीय बुवा देवप्रसाद गुरागाई आमा मनमाया गोरागाईलाई हामीले कर्ताको रूपमा स्थापित गरिसकेका छौँ र हामी यो यता कर्ता बस्ने जुन सानो भाग छ त्यो सानो भागबाट आदरणीय बुवा आमाहरूले सानो भागबाट भोलिदेखि पूजा आजा हुनेछ। जीवानन्द र गायत्री गोरागाईका सन्ततिहरूद्वारा आयोजना गरिएको श्रीमद् भागवत महापुराण तपाईँ हामी सधैँ यहाँ बसेका छौँ। यो आयोजना गरिएका ठाउँमा सुन्दरी सारा कुराको व्यवस्थापन यहाँका सन्ततिहरूले गर्नुभएको छ। हामी धेरै गुरागाई बन्धुहरू जो जीवानन्द नै हाम्रा पुर्खा हुनुहुन्न तर हाम्रा आठौँ पुर्खा हुनुहुन्छ जय मङ्गल। हामी जय मङ्गलका सन्तति बडा आएका जीवानन्द पनि अनि जय मङ्गलकै सन्ततिबाट आएका बाँकी जीवानन्दका
सन्तानबाट केही अर्कै पुस्तामा हामी गएका पनि धेरै यहाँ गुरा गाइन्छौँ। तर हामी यो भन्दैनौँ कि गुरा गाई हामी म चाहिँ फल्ला ठाउँको, ऊ चाहिँ तेह्र थुमको, यो धनकुटाको, ऊ पाँचतरको, ऊ ताप्लेजुङको, ऊ चाहिँ त्यो के अरे रामेछापको, ऊ काठमाडौँको, ऊ महाकालीको हाम्रो छैन। मेचीबाट महाकालीको गुरा गाई हाम्रो दाजुभाइ, दुईवटा गुरा गाई छैनन्, केवल एउटा गुरा गाई छ। त्यसैले गुरा गाई वंश उत्थान समाज कल्याण प्रतिष्ठान तपाईँ हामी सबै गुरा गाई, गुरा गाईका छोरी, गुरा गाईका बुहारी र केही इष्टमित्रको पनि अलिअलि एउटा एउटा रमा विन्ध्यवासिनी मन्दिरमा केही चरु तिल जाउ पस्या छ कतिजना श्रद्धा भएका व्यक्तिले, तर त्यो गुरा गाई केही धरोहर हो, हामीले त्यसलाई त्यही मानेका छौँ। यो ठाउँ छ झापा जिल्ला, हाल कमल गाउँपालिका वार्ड नम्बर 5, लखनपुर रतुवा पुलको यसो पारिपट्टि। यहाँहरू झापा काहीँ जानुभयो भने हेर्नुहुन्छ र कति गुरागाईहरू पुगी पनि सक्नु भएको छ, कति गुरागाईका छोरी जानुभयो, कति बुहारी जानुभयो, कतिजना पुग्नु भएको छैन होला अब जानुहुन्छ, उहाँहरूलाई स्वागत छ। यी यसरी गुरागाईहरू एकत्रित भएर त्यो एउटा स्तम्भ भनेको प्रतिष्ठान बनाएर तपाईँ हामी सबैले बनाएको त्यो प्रतिष्ठान, तपाईँ हामी सबैले बनाएका रमा विन्ध्यवासिनी पाञ्चायन मन्दिर, रमा विन्ध्यवासिनी बिचमा हुनुहुन्छ हाम्रो धनञ्जय गोत्र गुरा गाईका कुलदेवी, बिचमा मन्दिर छन्, त्यहाँबाट शिवजीको मन्दिर, सूर्यनारायणको मन्दिर, गणेशको मन्दिर, विष्णुको मन्दिर गरेर देवी पाञ्चायनका मन्दिरहरू तयारी भएका छन् र एउटा लामो बृहत् दुई तले भवन तयारी छ तपाईँ हामीले सारा गुरा गाईले बनाएको। तर यी जति तपाईँ हामी टोटल गुरा गाई मिलेर बनाएका छौँ त्यति नै लगभग लगानी लगाएर श्री गुरा गाई वंश उत्थान समाज कल्याण प्रतिष्ठान केन्द्रीय कार्यालय कमल 5 पाडाजुङ्गीले वर्तमान तत्काल अध्यक्ष गुरा गाई वंश उत्थान समाज कल्याण प्रतिष्ठानका तत्काल अध्यक्ष श्री महानन्द शर्मा गुरा गाई कु कार्यकालको अन्तिममा भनेको उहाँको जुन समयमा कार्यकाल सकिँदै थियो त्यतिखेर उहाँकै कार्यकालमा हामी 7 व्यक्तित्वहरूलाई विभिन्न उपाधिद्वारा अभिनन्दन गरिएको थियो, त्यसमध्येको म पनि एकजना हुँ र हामी त्यसमध्येका यहाँ अहिले 2 उपस्थित छौँ र उहाँहरू दुवैजना हुनुहुन्छ, पति पत्नी दुवैजना हुनुहुन्छ र हामी जतिखेर त्यस ठाउँमा थियौँ त्यतिखेर महानन्द शर्मा गुरा गाई अध्यक्षको पालामा गुरा गाई वंश उत्थान समाज कल्याण प्रतिष्ठानले गुरा गाई वंश उत्थान समाज कल्याण प्रतिष्ठानको कुलमणिको उपाधि दिएर विभूषित गरिनुभएका हाल विराटनगर नगरपालिका वार्ड नम्बर 5 निवासी हुनुहुन्छ, उहाँको पैतृक स्थल ताप्लेजुङ जिल्ला कोशी अञ्चल ताप्लेजुङ जिल्ला मेची अञ्चल ताप्लेजुङ जिल्लामा जन्मिनु भएका म उहाँको सबै कुरा भन्छु र उहाँले हाम्रो जो तपाईँ हाम्रो सबैको त्यो प्रतिष्ठानमा 1,25,00,000 भन्दा माथि स्वयं एक्लै लगानी गरेर निजी लगानीबाट एउटा ब्रह्म वेद विद्याश्रमको निर्माण गरेर त्यो ब्रह्म वेद विद्याश्रममा तपाईँ हाम्रा ब्राह्मण बटुकहरू 2077 साल पुस महिनाबाट पढ्न पाउने गरी त्यसको अगाडि त्योभन्दा अगाडि त्यसको व्यवस्थापनमा लाग्ने गरी उहाँले त्यो 1,25,00,000 निजी कसैसँग एक पैसा नलिकन एउटा त्यस्तो बृहत् भवन बनाइदिनु भएको छ हाम्रा आदरणीय गुरा गाई वंश उत्थान समाज कल्याण प्रतिष्ठानका कुलमणि श्री ढिल्लीराम गुरा गाईज्यूले। म उहाँलाई अगाडि आइदिनु न हार्दिक बिन्ती गर्छु, यहाँ हुनुहुन्छ
गुरागाई वंश उत्थान समाज कल्याण प्रतिष्ठानका कुलमणि श्री ढिल्ली राम गुरागाईज्यू ताली जोडदार। हामी पनि के गर्नुपर्छ भनेर कुनै कुराले पनि अवरोध नगर्ने, उहाँको धर्मपत्नी वास्तवमा एक्लै काम हुँदैन। तपाईँ हामी एक्लै गर्न सक्दैनौँ, हामीलाई पत्नीलाई पतिको साथ, पतिलाई पत्नीको साथ चाहिन्छ। हमेसा साथमा रहेर सहयोग गर्नुहुने श्री कुलमणि ढिल्लीराम गुरागाईको धर्मपत्नी हुनुहुन्छ कमला गुरागाई। म उहाँलाई पनि, उहाँ केही अस्वस्थ हुनुहुन्छ भर्खरै, म उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक बिन्ती गर्दै सहयोग गरिदिनु हुन म कार्य समितिका महानुभावहरू बन्धुहरूलाई हार्दिक बिन्ती गर्छु। जय श्री राधे। यहाँ हुनुहुन्छ कमला गुरागाई, कुलमणि मोरङ जिल्लाको जिल्ला सभापतिको जस्तो गरिमामय पदमा विकासका कामहरू गरेर अहिलेसम्म कुनै प्रकारमा कसैले पनि यो समयमा ढिल्लीराम गुरागाईको समयमा यो काममा यहाँ यति चाहिँ हिनामिना भयो रकम, सरकारी रकम त्यो कोही अमलो ठड्याउन सक्दैन। उहाँले त्यसरी समाज सेवा गर्नुहुने, विभिन्न मन्दिरमा विभिन्न क्षेत्रमा दान गर्नुहुने समादरणीय कुलमणि श्री ढिल्लीराम गुरागाईज्यूले कोशी अञ्चल तेह्रथुम जिल्ला हाल मेङ्गलुङ नगरपालिका वार्ड नम्बर 10 परापूर्व कालदेखि बसोबास गर्ने जीवानन्द र गायत्रा गुरागाईका सन्ततिद्वारा आयोजना गरिएको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ मिति 2076 साल फागुन 19 गतेदेखि 26 गतेसम्म जो भागवतका कथाहरू पारायण भइराखेका छन्, यहाँ तपाईँ हामी सबैलाई जो बेलुकाको भोजनका लागि चामल छ, बेलुकाका लागि जो भोजनको चामल छ, यो चामल तपाईँ हामी सबैले जति आवश्यकता परे पनि त्यसको परिपूर्ति गर्ने जिम्मेवारी लिएर उहाँले विराटनगरबाटै अत्यन्तै उच्च राम्रो परिमाण भएको र क्वालिटी भएको चामल जसलाई तपाईँ हामी बासमती भन्छौँ, बासमती र राम्रो एकदम ए क्वालिटीको भन्दै हुनुहुन्थ्यो हामीलाई महानन्द शर्मा गुरागाईले, राम्रो क्वालिटीको मुन्सुलीको चामल उपलब्ध गराएर तपाईँ हामी बेलुका जो भोजन गर्छौँ त्यो उहाँले प्रदान गर्नुभएको छ। र म यहाँलाई अर्को एउटा जानकारी गराउँ, जो मध्याहको छ, हामी हिजो अस्तिदेखि खिर ढकने आदि भोजन गर्दैथ्यौँ, त्यो यहाँहरूको कार्य समितिको कसैले एउटा भाइको जीवानन्दका सन्ततिद्वारा भोजन गर्दैछौँ, र यी बेलुका जति पनि भोजन हुन्छ ती सारा चामलको व्यवस्थापन उहाँले गरेर यो केौरेनीमा जीवानन्द र गायत्रा गुरागाईका सन्ततिद्वारा आयोजना गरिएको यस पुराणमा सहयोग गर्नुभएको छ। र म उहाँको अलिकति हाम्रा गुरागाई वंश उत्थान समाज कल्याण प्रतिष्ठान का पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँ दानवीर हुनुहुन्छ, मैले कुलमणिको विभूषित यहाँहरूलाई बिन्ती गरिसके, र उहाँ नन्दीकेश्वर गुरागाईको नाति, नैनान्द गुरागाईको छोरा, उहाँको जन्म ताप्लेजुङ जिल्ला फुङलिङ हाल फुङलिङ नगरपालिका वार्ड नम्बर 3 सिमलेमा जन्म भई हाल विराटनगर महानगरपालिका वार्ड नम्बर 5 स्थायी बसोबास गर्नुहुने कुलमणि आदरणीय ढिल्लीराम गुरागाई र उहाँकी धर्मपत्नी कमला गुरागाईद्वारा हामीलाई यो भोजन गर्ने व्यवस्था मिलाइदिनु भएको छ। र दान धेरै प्रकारका हुन्छन्, कन्या दान, हात्ती दान, भूमि दान, सारा दान हुन्छन्, तर ती दान मध्ये अन्नदानम विशेषत सबैभन्दा श्रेष्ठ दान अन्नदान हो। तपाईँले यो मलाई एउटा कुनै गाउँ दिनुभएको भए पनि अलि त्यो पल्लो गाउँका राम्रा टार रहेछन् दिनु भएन भन्छ मेरा मान्छे, हात्ती राम्रो घोडा दिनुभयो भने अरू अर्को चाहिँ राम्रो थियो भन्छ, सुन्दर गाई दिनुभयो अर्को राम्रो थियो भन्छ, अरे मनले अगाउँदैन अरे मन, तर केले मन अगाउँछ, भोजनले अलिकति थप पुगो भन्छौँ हामी, त्यसैले भोजन दान विशेष छ। उहाँले हामीलाई भोजन प्र
प्रदान गर्नुभएको छ। त्यसैले उहाँलाई एकपटक जोरदार तालीद्वारा उहाँहरू दुवैजनालाई हार्दिक सम्मान गरौँ। राधे राधे। सप्ताह ज्ञानमा यज्ञमा विभिन्न ठाउँबाट विभिन्न क्षेत्रबाट पाल्नु हुने समादरणीय बन्धु बान्धवहरू, श्री लक्ष्मीनारायण भगवान् कर्ता समादरणीय दाजु गुरुदेव सङ्गीत भक्ति सङ्गीतलाई तपाईँ हाम्रा अगाडि प्रस्तुत गर्ने व्यासमा मञ्चमा आसीन सङ्गीतका सम्पूर्ण मित्रहरू, आज हामी पहिलो दिनको कथा प्रारम्भमा छौँ र म सबैभन्दा अगाडि यहाँहरू जति पनि बाहिर हुनुहुन्छ यो पण्डालभन्दा बाहिर सकेसम्म सबै जति आमाहरू हुनुहुन्छ भोजनालयमा, बाहिरहरू हुनुहुन्छ कहीँ भोजनालयमा भने त्यसलाई एकैछिन स्थगन गरेर विश्राम दिएर यो व्यास मण्डपभित्र आइदिनु हुन म सबैलाई बिन्ती गर्छु। सबै जहाँ जहाँ जुन जुन क्षेत्रमा जस्तो जस्तो काममा जस्तो जस्तो परिस्थितिमा हुनुहुन्छ त्यसलाई विसर्जन यदि आगो बाल्नु भएको छ भने अलिक पछाडि तानेर आउनुहोला, भुटुन लगाउनु भएको छ कराईमा तेल घिउ लगाउनु भएको छ भने त्यसलाई झिकेर आउनुहोला, जस्तो जस्तो अवस्थामा हुनुहुन्छ सबै बन्धुहरूलाई माताहरूलाई भाइ बहिनीहरूलाई बुहारीहरूलाई भाउजूहरूलाई दाजुभाइहरूलाई सबैलाई व्यास मण्डपभित्र आइदिनु हुन हार्दिक बिन्ती छ। भन्नुहोला जय श्री राधे। जय श्री राधे। हाम्रो हरण कटाइदेऊ त आउनुहोस्, हामीहरूले कसैलाई बाँकी सुनाएका छैनौँ। अब हाम्रो बाहिर जाने जुन यन्त्र हो त्यो बन्द छ, आउनुहोस् एकैछिन घर सल्लाह गरौँ। कार्य प्रारम्भ गर्दा घर सल्लाह गरिएन भने बिचमा अप्ठ्यारा व्यवधानहरू बाधाहरू विभिन्न कुराहरू आउन सक्छन्। त्यसैले म सबै बाहिरका बन्धुहरू यदि यो ध्वनि यन्त्रलाई सुन्दै हुनुहुन्छ भने सबैलाई एकैछिन चार मिनटका लागि म यहाँहरूलाई धेर बेर राख्दिनँ, चार मिनटका लागि घर सल्लाहका लागि म यहाँहरूलाई निम्तो गर्दैछु। भित्र प्रवेश गरिदिनु होला सबै, अब ध्यान दिनु होला, भन्नुहोला राधे राधे। राधे राधे। आउनुहोस्, हामी श्रीमद् भागवत सप्ताह ज्ञानमा यज्ञ जीवानन्द र गायत्रका सन्ततिद्वारा आयोजना गरिएको यो श्रीमद् भागवत महापुराणमा उपस्थित छौँ। हामी विभिन्न ठाउँबाट आफ्ना कार्यहरूलाई सधैँ गरेका कामहरूलाई थाती राखेर हामी आफ्ना पितृहरूको उद्धार, हाम्रा पितृहरू आएर यो बसेको जन्मभूमिको महत्त्वलाई बढावा दिनका लागि तपाईँ हामी यहाँ सबै उपस्थित भएका छौँ। जन्मभूमिको महत्त्व त्यतिखेर झल्किन्छ जतिखेर हामी जन्मभूमिबाट टाढा हुन्छौँ, त्यतिखेर जन्मभूमिको याद आउँछ। जन्ममा आमा र जन्मभूमि, जननी र जन्मभूमि स्वर्गभन्दा पनि श्रेष्ठ हुन्छ। किन तपाईँ हामी यहाँ जन्मिएका मानिस अन्त कतै गयौँ भने हामीहरूलाई सबैले आफ्नो आफ्नो अवस्था अनुसारको आदर सद्भाव हुन्छ, तर जन्मभूमिमा आदर सद्भावको आवश्यकता पर्दैन। यहाँ आउँदाखेरि कुन बहिनी जन्मिएकी छ, जेठी माइली साइली कान्छी, वा जेठो माइलो साइलो, वा तल्ला घरे माथला घरे गैरा घरे डाँडा घरे बहिर बोटे खैर बोटे हरेक छन् हाम्रा, ती नामले पुकार हुन्छ जन्मस्थानमा तर अन्त हुँदैन। त्यसैले जन्मभूमिको महत्त्व हुन्छ। तपाईँ हामी जन्मिएको, हाम्रा पूर्वजहरू आएको, हाम्रा पिताहरू जन्मिएको यो पवित्र जन्मभूमिमा उपस्थित छौँ, त्यसैले तपाईँ हाम्रो भावना पनि पवित्र हुनुपर्छ। सबैभन्दा म यहाँहरूलाई बिन्ती गरौँ, म कार्य समितिलाई सबभन्दा पहिलो बिन्ती गर्छु, यहाँहरूले यो बाहिरपट्टि ढोकाको छेउमा एकजना कार्य समितिको मान्छे एउटा टेबल र कुर्सी राखेर बसिदिनु होला।
आमाहरूले आगन्तुक समादरणीय भक्त मण्डलीले विभिन्न चिजहरू लिएर आउनुहुन्छ, त्यसको व्यवस्थापनका लागि बसिदिनु होला। सबभन्दा पहिले म कार्य समितिलाई अनुरोध गर्छु र व्यास परिसरभित्र एकजना कार्य समितिको व्यक्ति हमेसा बसिदिनु होला। आउनुहुने श्रद्धालु महानुभावहरूलाई पुष्प यहाँ चढाउनुहोस्, यहाँ यो चिज राख्नुहोस्, हामीसँग सागुरो भाग छ, त्यसैले यहाँहरूले ल्याइएका चिजहरूको व्यवस्थापन गर्नका लागि एकजनालाई म यो व्यासभित्र नै बसिदिनु हुन विन्ती गर्छु। र हामीसँग जे चिज आएको छ, हवन सामग्री आएको छ भने दिनुहुनेमा आमा बुवा दिदी बहिनीहरूले यो हवनको लागि यहाँ तिल छ, यहाँ जौ छ, यो यहाँ घिउ ल्याएको छु, यो भोजनका लागि यी चिज ल्याएको छु, ल्याएर बाहिर बस्नु हुने टेबलमा बस्ने समादरणीय व्यक्तिलाई जेबमा लगाउनु होला। र हामीहरूले जति पनि यहाँहरूले आफ्ना पितृहरूका फोटा ल्याउनु भएको छ, हामीहरूले यो अगाडिपट्टिको भागलाई निश्चित गरेका छौँ, पितृ किल्ला बनाएका छौँ, त्यो पितृ किल्लामा लगेर आफ्ना आफ्ना पितृहरूका फोटाहरू समावेश गरिदिनु हुन सम्पूर्ण महानुभावहरूलाई विन्ती छ। र पितृका लागि बालिएको दीप यहाँ बलेका छन्, यो दीपलाई तपाईँहरूले स्मरण गर्नुहुनेछ, आफ्ना पितृहरूको दिव्य ज्योतिलाई, जसरी दीपको ज्योति बलेको छ त्यसरी नै दिव्य ज्योतिलाई यहाँहरूले स्मरण गर्नुहुन्छ, ध्यान गर्नुहुनेछ। र यहाँहरूले ल्याउनुभएका पितृका जति पनि फोटाहरू छन् सबै यो अगाडिपट्टि, हामी यसलाई अगाडि भन्छौँ किनभने पितृ र हामी आमने सामने बसेका छौँ, त्यसैले हाम्रो अगाडिपट्टि पितृहरूका फोटा राखिदिनु हुन यहाँहरूलाई सबैलाई विन्ती छ। Krishna koti koti pranam divina koti koti pranam Come on, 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 come on
कैलाशमा पार्वती सँग बस्दैछौ कैलाशमा बस्दैछौ कैलाशमा पार्वती सँग चन्द्रमा चन्द्रमा टल्कछन् टल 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 त्यसैले त म अन्यायमा बसेकी छु। श्री भोले बाबासँग निवेदन गर्नुभयो, यो हजुरको अमर कथा मलाई पनि पिलाउनुहोस्। माता पार्वतीका कुरा सुनेपछि भोले बाबाले भन्नुभयो, देवी यो अमर कथा सबै कसैले सुन्न पाउँदैन, जसकैलाई सुन्न यसको अनुमति छैन। त्यसैले तिमी यो कैलाश पर्वतमा केही क्षति गएर हेर जानुभयो। माता पार्वती गएर हेर्नुभयो, केही देख्नु भएन। यसो रुखका टोडकामा दुईटा पक्षीका अन्डा रहेछ, यी अन्डाको के हुँदैन, गति हुँदैन अरे। के को अन्डा हो, के जीव जन्मिन्छ जन्मिएर पनि गति नहुने चिज अन्डा हो पक्षीको? ए दुईटा पक्षीका अन्डा छन्, यिनैको कुनै गति छैन। त्यसैले गति नभएपछि केही पनि गर्दैन। यसले आएर भन्नुभयो, केही छैन प्रभु। भगवान श्री भोले बाबाले थाहा पाउनुभयो केही छैन भनेपछि माता पार्वतीलाई अगाडि राख्नुभयो र अमर ग्रन्थलाई भोले बाबाले प्रारम्भ गर्नुभयो। जन्माद्यस्य त्वयादितरत सारथी सभिज्ञ स्वरा तेने ब्रह्म हृदयादि कवये मुह्यन्ति यत सूरय। प्रारम्भ गर्नुभयो भोले बाबाले जन्माद्यस्यबाट अमर ग्रन्थ, जसलाई मुक्ति ग्रन्थ भागवतको ग्रन्थलाई माता पार्वती बीच बीचमा ओम भन्नुहुन्थ्यो। माता पार्वती बीच बीचमा ओम भन्नुहुन्थ्यो, थाहा पाउनुहुन्थ्यो भोले बाबा पार्वती बसेकी छिन्, कथा सुनिराखेकी छिन्। तर भोले बाबाका आँखा बन्द थिए, ध्यान लगा मग्न हुनुहुन्थ्यो भोले बाबा। माता पार्वती बीच बीचमा ओम भन्दै जानुभयो। हामी राधे राधे भन्दै जान्छौँ बीच बीचमा, भन्नु होला राधे राधे। माता पार्वतीले के भन्नुभएको थियो, ओम भन्नुभएको थियो। तपाईँ हामी भन्ने गर्छौँ राधे राधे। अब माता पार्वतीलाई भोले बाबाले यो अमर ग्रन्थ सुनाउँदै सुनाउँदै पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँ सातौँ आठौँ नवौँ र दसौँ स्कन्द, यी दशम स्कन्दसम्मका कथाहरू सुनाइसकेपछि एकादश स्कन्दमा भगवानका मुक्ति आश्रय मुक्तिका कथाहरू जब आउन थाले, आनन्द आएन, कुरा बुझ्नु भएन। माता पार्वतीलाई निद्रा लाग्यो। निद्रा लागेपछि माता पार्वतीले ओम शब्दलाई छोड्नुभयो। छोडेपछि त्यति नै खेर यी अन्डाबाट भागवत भगवान अमर कथाका प्रभावले दुईटा पक्षी, दुईटा अन्डा थिए, दुईटै पक्षी बने, सुगाका बच्चा बने, सुगाका अन्डा रहेछन्। सुगा बने, एउटा त बिचरा बोल्न सक्दैनथे, अर्काले ओम भन्न लागि। जसरी माता पार्वतीले ओम भन्नुहुन्थ्यो त्यही स्वरमा ओम ओम भन्न लागे। एकादश स्कन्द पुरा गर्नुभयो, द्वादश स्कन्दलाई पनि पुरा गर्नुभयो र श्री भोले बाबाले जयकार लगाउनु भो, भागवत भगवानको जय हो। माता पार्वतीले सोध्नु भो जयकार लगाएपछि कि भगवान श्री कृष्णले अर्जुनलाई लिएर आदि नारायण भगवान अष्टभुजा युक्त भगवान कहाँ गएर फिरेर आएपछि उता के भयो सोध्नु हो।
कथा सकियो तर बिचको प्रश्न आएपछि श्री भोले बाबाले हेर्नुभयो यो बिचमा कसले ओंकार लगायो हेरे त एउटा पक्षी भुर्र उडो एउटा उड्न नसक्ने भयो उडेको पक्षी उडिहालो उड्न नसक्नेलाई त्रिशूरले मारिदिनुभयो किनभने उसले पुरै अमर कथा सुनेको थिएन अमर कथा सुनेन भने के हुने रहेछ सुनो भने के हुने रहेछ दुइटै कुरा ध्यान दिँदै जानु होला भोले बाबाले त्यसलाई मारिदिनुभयो जसले अमर कथा पूर्ण रूपले सुनेको थिएन जसले पूर्ण रूपले सुनेको थियो त्यो बडा पक्षी उड्न सक्ने भयो अगाडि अगाडि पक्षी भोले बाबा पछि पछि त्रिशूल लिएर मार्नु पर्यो भनेर कुद्दै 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 जानुभयो पक्षीले काहीँ आश्रय पाएन वेद व्यासकी पत्नी हाई गर्दै हुनुहुन्थ्यो आँ गरेर हाई गर्दै हुनुहुन्थ्यो सानो भुसुनु जस्तो बनाउँथ्यो पक्षी र स्वाटै वेद व्यासका पत्नीका मुखभित्र प्रवेश गर्यो जसरी तपाईँ हाम्रो पनि कहिलेकाहीँ सानो चिज भित्र प्रवेश गर्छ प्रवेश गरेपछि व्यासजीलाई ताउर माउर गर्दै भोले बाबाले भन्नुभयो व्यासजी आउनुहोस् यी तपाईँकी पत्नीका मुखमा अमर कथा पान गरेको पक्षी आएर पसो भित्र भोले बाबालाई भगवान श्री वेद व्यासले के भन्नुभयो भन्नु होला राधे राधे शिवजीलाई भोले भनिन्छ भोला भनेको के हो केही नजान्ने भोले बाबा आफै भन्दै हुनुहुन्छ अमर कथा जसले पान गर्यो त्यो मर्दैन भोले बाबा आफै पछाडि त्रिशूल लिएर कुद्दै कुद्दै जानुहुन्छ जसले अमर कथा पान गरेका छ त्यसैलाई मार्न भनेर वेद व्यासले भोले बाबालाई हात जोडेर भन्नुभयो प्रभु यो तपाईँले जो अमर कथा सुनाउनु भयो यो अमर कथा सुन्ने मर्दैन त्यसैले हजुर यो मर्दैन भनेपछि थाहा भयो जससँग हुनुभयो भोले बाबा फिरेर कैलाशमा भोले बाबा जानुभयो सारमा को होला जसलाई मार्न भनेर गएको व्यक्तिलाई पनि आमाको जस्तो उपयुक्त स्थान प्रदान गर्ने यस्ता भगवान हुनुहुन्छ यति भन्नुभयो फिरेर आए शिष्यहरू के भने सोध्नुभयो व्यासजीले बोलेको कुरा सारा बताएपछि अर्को श्लोक तयारी गर्नुभयो र पढाउनु भयो र फेरि शिष्यहरूलाई पठाउनु भयो त्यही जङ्गलमा त्यहाँ गए शिष्य श्री वेदव्यासका जहाँ सुखदेव हुनुहुन्थ्यो त्यहाँ गएर अर्को श्लोक वाचन गरे यी दयालु कहाँ छन् त यी दयालुलाई खोज्ने ठाउँ कहाँ छ श्री सुखदेवका शिष्यहरूले वाचन गरे बरहा पीडम नटवर बबो कर्णयो कर्णिकारम बिभ्रदवास कनक कपिसं वैजयन्तीं जमाना रन्ध्रान् वेणो रदर सुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपद रमणं प्राविशद गीत कीर्ति पान गरिराखेको छ पुरयन गोप वृन्दै एक्लै हुनुहुन्छ हुनुहुन्न गोप गोपीहरूले घेरिएको हुनुहुन्छ म पहिले यता रातो साडी लगाउने भाउजूलाई सोध्न चाहन्छु यहाँ कहाँबाट आउनुभएको म्याङ्गलोर नगरपालिकाबाट हजुर 12 वर्ष 8 वर्ष कस्तो थियो त्यो बेला पानी को सुविधाहरू के कस्तो थियो भाउजू दुःख थियो हामी उता जान्थ्यौँ तल सिलिङ्गे भन्ने एउटा धारा थियो हजुर सानो पानी उम्रिन्थ्यो त्यहाँ पनि पुग्दैन थियो अलिक तल जान्थ्यौँ त्यहाँबाट अनि बोकेर गाग्रीमा बोक्यो अनि गाग्रीबाट एउटा तुम्लेट तुम्लेटबाट अनि ती जर्किन
सबै डोकामा हालेर बोक्यो अनि एक खेप ल्यायो पानी त्यति त्यहाँदेखि बोकेर होइन त्यहाँदेखि ल्यायो भुसीलाई दियो सकिहाल्छ अनि फेरि अर्कोचोटि ल्यायो फेरि खोलिदियो सकिहाल्छ चारचोटि पानी बोक्नुपर्ने यहाँ पानी पानीको अभाव थियो अनि त्यस पछाडि अब उनीहरू दुःख थियो यो ठाउँ दुःखै हो घाँस काट्न जाने जङ्गल हिँड्ने हरेकतिर दुःख थियो गर्दै गर्दै दुःख 8 वर्ष बिताएँ मैले यही ठाउँमा होइन खरसाङदेखि आउनुभयो खरसाङ भनेको दार्जिलिङ खरसाङ हजुर अनि कहिले कहिले आइपुग्नु भएको अस्तिको दिन आइपुग्नु भयो अनि उहाँबाट यहाँ आइपुग्न कति दिन लाग्छ दुई दिन लाग्छ है दुई दिनको बाटो तय गरेर आउनुभयो अनि कठिनाई बाटोमा धेरै भयो होइन त्यस्तो कठिनाइहरू भएन जब यहाँ पुरान्छ भन्ने बित्तिकै त हामी एकदम उत्साह भएर परिवारै सहित आइपुग्यौँ अब आउँदाखेरि बाटो घाटोमा त्यस्तै उस्तै हो 18 चाहिँ हाम्रो पुस्ता नम्बर भयो यहाँ जस्तै जुम्ल्या जुम्ल्या गरे गइरा अरे माझ गरे जुम्ल्या खाल गरौँ जुम्ल्या भने अन्तरेको जेठी बुहारी जुम्ल्या अन्तरेको जेठी बुहारी भन्नुभयो हजुर अनि हजुर परिवारै आउनुभएको छ देखाइदिनुपर्छ भने म एकदम बोलाउँछु हजुर अब सबैजना यहीँ हुन्छ अहिले एकदम कता कता छरिएर छरिएर परिवारै आउनुहुन्छ एकदमै छोरालाई बोलाउनु न त हेरौँ आयो भने एकदम हामी चाहिँ सुन्ने साथ यति साह्रो उत्साह भएर चाहिँ नमस्ते उहाँ यहाँ नै हुनुहुन्छ मेरो हजुर हजुर शुभ नाम बाबुको अच्युत शर्मा अच्युत शर्मा भनेपछि तपाईँ मेरो साइनोले म 18 नम्बर तपाईँ 19 पर्नुभयो त हामीले काका 32 पऱ्यौँ ल खुसी लाग्यो अहिले बसाइ कता छ अच्युतको अहिले कलकत्तामा छ कलकत्तामा जब कलकत्तामा छ के कस्तो जब छ सफ्टवेयर इन्जिनियरिङ होइन यो पनि अब यो पनि साइन्सै हो यो स्पिरिचुअल साइन्स हो त्यही कारणले चाहिँ अब यतापट्टि हवस् त यहाँहरू यति टाढादेखि आइदिनु भयो यहाँको शोभाबाट आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद है हस् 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 तारानेदी कान्छा महाजन भन्थे तारानेदी बसेको घरको घरको नजिकमा पितृ उद्धारको लागि श्रीमद् भागवत सप्ताह मान ज्ञान भेके गराउनु भयो सबै बन्धु बान्धवहरूले हामी सबै बन्धु बान्धवहरू भेला भइराखेका छौँ पुराण आजबाट सुरु भइरहेछ राम्रो छ खुसी छ खुसियाली लागेको छ र दाजु अनि कति कुन सालमा छोड्नुभयो केउरिनी हजुर कहिले छोड्नुभयो केउरिनी केउरिनी मैले मधेसतिर झरेको त 30 सालमा तर जान परिवार सबै चाहिँ मैले 35-36 सालदेखि उँधो लगेको छोडेको अहिले कस्तो छ कति भाइ छोराहरू हजुरका छोराछोरी हजुर छोराछोरी कतिजना अहिले छोराछोरी मेरा 4 भाइ छोरा एउटी छोरी कता कता हुनुहुन्छ छोरा जेठो छोरो अहिले काठमाडौँतिर छ माइलो साइलो कान्छो तल सबै उठतिर पट्टिर तलतिर पाँचतिर छ अनि नाति नातिनाहरू कता कता छन् नाति नातिनाहरू एक जोडी नाति एक एक भाइ नाति र एक एउटा नातिनी बुहारी अमेरिकन छन् अरू त यतै हुँदै छन् भनौँ न नरपतिका सन्तान 3 दिदी बहिनी पनि यो पवित्र कामले उहाँहरूको जुन
यात्रालाई पनि सफल पारोस् भन्ने यही हाम्रो हवस्। यहाँको यो पवित्र समयको लागि यो बहुमूल्य समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको इच्छा पुरा होस्। जय श्री राधे। भगवान श्री नारायणले प्रेरणा गर्नुभयो जुन दिन श्री शिवजीले मार्नु भएको थियो सुगा, यहाँले बिहानको कथामा सुन्नुभयो। पपियों को पप से है तार पे त्रिपुर जग फंद को सन्मार्ग बताने वाला बिगड़ी को बनाने वाला मधुर बोल दारिद्र्यमेवम् सुख सम्पत्तिर् पुण्योऽहम् तव दर्शन दुर्गा दुर्गतिहारिणी भवतु नो रत्नोल्लसत्कुण्डला वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनैनां वन्दे मुकुन्दप्रियं श्रीलक्ष्मीनारायणभगवानको श्रीमद्भागवतमहापुराणको श्रीगणेशभगवानको आदित्यादिनवग्रहरूको मण्डपस्थ सकल देवीदेवताहरूको साम्ब सदाशिव भगवानको नेपाल जननीको सकल पितृहरूको जीवानन्द पितृको सावित्रा पितृको जीवानन्द सावित्रका सन्तति सकल पितृहरूको भक्तवत्सल भगवानको समागत भक्तवृन्दको आजको आनन्दको जय जय श्री राधे श्याम। ॐ नमः पार्वती पदे हर हर महादेव। कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जान्छु ताली ल्याउन पर्दैन, मजाले सुन्नुहोस् मिल्दै Thank you.
देख्न चाहन्छु, तिम्रो मुखबाट सुन्न चाहन्छु के तिमीले साँच्चै चोरी गरेका हो त, होइन भने भोलि तिमी म सबैलाई सपनामा भन्दैछु तिमीलाई छुटाइदिन्छ भनेर जब यस्तो प्रकारले माताले आएर सोध्नुभयो। अनि त्यसपछि त्यही तिनवटा कुरा याद आएछ, होइन काली माता त भनेर बनेर आउनुभयो, हेर्दाखेरि सब भगवान्को ठ्याक्कै माताको रूप छ, अब के गरी पत्ता लाउने त बा मैले चोरेको हुँ भनिदिइहालेँ भने नभनौँ भने पनि फेरि मातालाई ढाँटो भने त ठुलो पाप लाग्छ, त्यो पनि गर्न भएन। त्यसमाथि हाम्रा कुलदेवी अब भनिहालौँ भने यस्तो त्यति भन्दा भन्दै ठ्याक्कै याद आएछ, देवताहरूको आँखा परेला वस्त्र आभूषण इत्यादि उक्त गरिकन भजन बज्दैछ, त्यस पछाडि आजको कार्यक्रमको समापन हुनेछ। ले हामीलाई दर्शन दिनुभएको छ, गणपति देवको पूजा गरेर हामीले गणपति देवको स्तुति गरिसकेका छौँ। राधे कृष्ण राधे कृष्ण कृष्ण राधे राधे कृष्ण राधे कृष्ण राधे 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 कृष्ण राधे राधा सर्वेश्वर भगवान को यानी राधा ओ चरक्यादि वास्तुमन वस्ता सकल वास्तु देवताभ्यो नमः शिक्षादि पर्यंत वास्तुमन वास्तु देवताभ्यो नमः यागत पाद्य मार्गे माथनिम पुनरातनिम जलम समर्पय नमस्कारमि मुखे आसनिम जलम समर्पयामि नमस्कारमि तीक्ष्ण दृष्ट महाकाय कल्पांत दहनोत्पमा भैरवाय नमस्तुभ्यम अनुज्ञम दातुमर्हसि ओम दुईहल्ली नमः अदुदुईहल्ली नमः पूर्वका दहलीहरूमा ढोकामा पूजा गरौँ ओम पूर्व उर्दु दुईहल्ली नमः द्वारस्त्री नमः उर्दु दुईहल्ली नमः अदु दुईहल्ली नमः सकल बान्द्रव सामग्रीम समर्पयामि नमस्कारमि अब दक्षिणतिर आऊँ ओम दक्षिण द्वार यतापट्टि लोकाय नजन लोकाय नमः तब लोकाय नमः सत्य लोकाय नमः भूर्भुव स्वः ज नमः तब सत्य लोकेभ्यो नमः पाद्य मार्गे माथि पुनरात्मनि सकल मार्ग सामग्री समर्पयामि नमस्कारमि पूज्यसि तमस्व वरद बाबा अब यतापट्टि अग्ने नमः दक्षिण यमाय नमः ओम भूतनागेभ्यो नमः ओम गन्धर्वाप्सरेभ्यो नमः ओम स्कन्द नन्दी शूल महाकालेभ्यो नमः ओम सप्तदक्षेभ्यो नमः ओम दुर्गाय नमः
बुवालाई लिएर आउनुहोस् कर्तव्यलाई। हाम्रो परिवारमा महत्त्वपूर्ण हुँदैछ होइन, नन्दी केशवको परिवारमा के हुँदैछ त्यही कुरो चाहिँ यहाँ हुँदैछ अहिले। यहाँ काकीहरू हुनुहुन्छ बनाउने ल, हामी अराउने हो, काम गरेर त हाम्रो भाउजूहरू त हो नि होइन। ओके धन्यवाद। डाला फुलाएको छ यहाँ सुतार पकड़ना चाहता हूँ सल्लाह गरेर हटात घरमा त्यति सल्लाह पनि नलिकन हामी यहाँ
कस्तो हुँदैछ अरे भन्दा चाहिँ हामी एकदमै दौडेर आयौँ। यो आयोजक गर्नेलाई पुराण भन्ने आयोजक गर्ने चाहिँ बहुत ठुलो हो। यस्तो गरेर हामीलाई ल्याएर हामीलाई मेरो काराको पुण्य भूमिमा होइन एकता जम्लिया परिवारमा सबलाई उद्धार गर्नुभयो। हजुर जम्लिया खाल हजुर माइली हो म आफ्नो भूमि पर्यो अब भन्दैछु हामी होइन माई बाबाको भूमि भन्दै हामी अब बा नराम्रो पनि सोच्दैछ तर बाउको जन्मस्थलमा ल्याइ पुऱ्याउँछ पुराणले मात्रै आयोजकले ल्याए। आज हाम्रो यो केउरानी क्षेत्रलाई हेर्दाखेरि यहाँ पनि देवताहरूबाट आनन्दले रमाउनु भएको छ। यो सुन्दर पुण्यभूमिको रूपमा परिणत भएको छ। त्यसैले म अब समादरणीय आदरणीय मान्यजनहरूको सम्मानको कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्छु। गायत्रा र जीवानन्दका पनातीहरू जो सबैभन्दा ज्येष्ठ हुनुहुन्छ देवी प्रसाद गुराई उहाँ कर्ताको रूपमा हुनुहुन्छ। त्यसै गरेर अर्का भाइ हुनुहुन्छ डेगनाथ गुराई। त्यसै गरेर अर्को तेस्रो भाइ हुनुहुन्छ रघुनाथ गुराई र चौथो भाइ हुनुहुन्छ धनपति गुराई। यद्यपि दाजुभाइका छोराहरू हुनुहुन्छ उहाँहरू तर जीवानन्द र गायत्राका पनातीहरू चार पनातीहरू अहिलेसम्म हामीसँग उपलब्ध हुनुहुन्छ। जसले तिथि श्राद्ध गर्दा पनि जीवानन्दको नामलाई लिँदै हुनुहुन्छ र गायत्राको नाममा पुग्दै हुनुहुन्छ उहाँहरूमध्ये सबै वृद्ध हुनुहुन्छ 80 वर्षभन्दा माथि हुनुहुन्छ। त्यसमा पनि शारीरिक अस्वस्थताका कारणले केही आफूलाई बुढो जस्तो महसुस भएको र तर शारीरिक अस्वस्थता रहँदा रहँदै पनि आफूलाई यहाँ आउन उत्साह र उमङ्ग बोकेर यहाँ आउनलाई हरेक काममा सक्षम बन्नुहुने समादरणीय हाम्रा अग्रज पूर्वज श्री रघुनाथ गुराई हुनुहुन्छ। उहाँ केही अस्वस्थ हुनुहुन्छ, उहाँको शीघ्र छिटै स्वास्थ्य लाभ होस्, स्वस्थ हुनुहोस् र उहाँ अझै हाम्रो छत्रछायाको रूपमा लामो समयसम्म रहेर सन्ततिहरूलाई आशीर्वाद दिने सत्मार्ग प्रदान गर्ने संस्कृतिलाई जागरणा गर्न उपदेश दिने प्रेरणा प्रदान भइरहोस् हामीलाई भन्दै उहाँलाई दोसल्लाद्वारा सम्मान गर्दै हुनुहुन्छ जीवानन्द र गायत्रा देवीका सन्ततिहरूद्वारा आयोजना गरिएको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ मूल समारोह समितिका अध्यक्ष समेत रहनुभएका श्री महानन्द शर्मा गुराई र उहाँकी धर्मपत्नी टीका देवी गुराईद्वारा श्री रघुनाथ गुराईलाई दोसल्ला र पुष्पमालाले सम्मान गर्दै हुनुहुन्छ। म अगाडि आइदिनुहुन महानन्द शर्मा गुराई र टीका देवी गुराईलाई व्यासको अगाडि आइदिनुहुन हार्दिक विन्ती गर्छु। गुराईज्यूलाई सम्मान गर्दैछौँ र हामी डेगनाथ गुराई र धनपति गुराईज्यूलाई पनि केही समयपछि मध्याहको सु अवसरमा को कथा प्रारम्भमा हामी उहाँहरूलाई पनि दोसल्लाद्वारा सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसैले अहिलेलाई रघुनाथ गुराई म रघुनाथ गुराईज्यूलाई अगाडि आइदिनुहुन र सहयोग गरेर अगाडि ल्याइदिनुहुन विन्ती गर्छु। यहाँ हुनुहुन्छ रघुनाथ गुराई जीवानन्द गुराई र उहाँकी धर्मपत्नी गायत्रा गुराईका पनाती समेत हुनुहुन्छ उहाँ। जय श्री राधे ताली। उहाँ के शारीरिक अस्वस्थ हुनुहुन्छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँलाई दोसल्लाले सम्मान गरिदिनुहुन म श्री महानन्द शर्मा गुराईज्यू र उहाँकी धर्मपत्नी टीका गुराईज्यूलाई हार्दिक विन्ती गर्छु। सहयोगी हुनुहुन्छ लक्ष्मी प्रसाद गुराई, चुडामणि गुराई, रीता गुराई साथमा हुनुहुन्छ। यहाँको कल्याण होस्, जय होस्। लामो समयसम्म रहेर हामीहरूलाई सत्मार्ग बताउने प्रेरणादायकको प्रेरणाको स्रोत बनिदिनुहोस् हामी भगवान्सँग यही प्रार्थना गर्छौँ। जय श्री राधे ताली। यहाँ
रघुनाथ गुराई वालाई सम्मान करते हुनुहुन्छ महानंद शर्मा गुराई र ढोसल्ला द्वारा जय श्री राधे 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 जय श्री राधे श्री रघुनाथ गुराईले एउटा इच्छा प्रकट गर्नुभएको छ म एउटा भजन गाउँछु भन्नुभएको छ त्यसैले म ध्वनि यन्त्र वाला भाइलाई एउटा माइक्रोफोन पिता श्री रघुनाथ गुराईको अगाडि ल्याइदिनु हुन म विनती गर्छु हेलो हेलो छिरियो मलाई माया जलता है जब कोई नहीं आता मेरा श्याम आता है जब कोई नहीं आता मेरा श्याम आता है मेरे दुख के मेरे
दुखे मेरे दुख के दिनों में वो बड़ा काम आता है, मेरे दुख के दिनों में वो बड़ा काम आता है। ओ इतने बड़े होकर दुखियों से प्यार करे उहाँलाई कुलमणि को उपाधि प्रदान गरिएको छ। समादरणीय कुलमणि दिलीराम गुरागाई र उहाँकी धर्मपत्नी कमला गुरागाईद्वारा 1,25,00,000 एउटा वेद विद्याश्रम ब्रह्म वेद विद्याश्रमको निर्माण गरिसक्नु भएको छ र अब त्यो वेद विद्यालयमा हामी चाँडैदेखि ब्राह्मण बटुकहरूलाई वेद व्याकरण रुद्री चण्डी र संस्कृत वाङ्मयका ग्रन्थहरू पढाउने कुरामा उहाँ अगाडि लागिसक्नु भएको छ। यहाँ हुनुहुन्छ कुलमणि श्री दिलीराम गुरागाईज्यू र उहाँकी धर्मपत्नी कमला गुरागाई। यति मात्रै होइन, मोरङ जिल्ला इटहरा साबिक इटहरा गाविसको प्रधान पञ्च गाउँ पञ्चायत हुँदा प्रधान पञ्च समेत बन्नुभएको र श्री पाँच ज्ञानेन्द्र सरकारको प्रत्यक्ष शासनको समयमा मोरङ जिल्लाको जीविसको सभापतित्व जस्तो गरिमामय पदलाई समेत धारण गर्नुभएका श्री दिलीराम गुरागाईज्यूले मोरङ जिल्ला इटहरा गाविसमा रहेको एउटा आफ्नो जग्गा दिएर उहाँले त्यो बजार लाग्ने ठाउँलाई दिल्ली बजार नाम राख्न समेत उहाँ बडा अग्रणीय भूमिका आफ्नै जग्गा दिएर दिल्ली बजार एउटा बजार एरिया नै जग्गा प्रदान गरेर उहाँ दान दिइरहनु भएको छ। त्यति मात्रै होइन, सर्वेश्वर मन्दिर शिव शताक्षी धामको मन्दिरलाई दान, त्यहाँका मूर्तिहरू ल्याउने काम, हरेक क्षेत्रमा अग्रणीय भूमिका निर्वाह गर्नुहुने हाम्रा कुलमणि, उहाँको पुरानो वासस्थान ताप्लेजुङ जिल्ला हो, हाल उहाँ विराटनगरमा निवास गर्दै हुनुहुन्छ। उहाँ विभिन्न क्षेत्रमा रहेर हरेक ठाउँमा दान गर्नलाई सधैँ अगाडि बढ्नुहुने हाम्रा आदरणीय मेरा दाजु, हाम्रो मूल समारोह समितिका अध्यक्ष लगायत कार्य समितिका काका हजुरबुवा हरेक साइनाले युक्त हाम्रा आदरणीय व्यक्तित्व हुनुहुन्छ श्री दिलीराम गुरागाईज्यू र उहाँकी धर्मपत्नी कमला गुरागाईज्यू, यहाँलाई एकपटक जोरदार तालीद्वारा राधे राधे। यसै गरेर जीवानन्दका साइला छोरा स्वर्गीय नन्दीकेश्वरका नातिहरू श्री डेगनाथ गुरागाई र धनपति गुरागाई पुस्ता नम्बर 17, म उहाँहरूलाई पनि अगाडि आइदिनुहुन विन्ती गर्छु। यहाँ हुनुहुन्छ डेगनाथ गुरागाई, म उहाँलाई अगाडि आइदिनुहुन विन्ती गर्छु। श्री दोसल्ला ओम आदि नामले अङ्कित दोसल्ला उडाएर सुशोभन गरिदिनुहुन मूल समारोह समितिका अध्यक्ष समेत रहनुभएका महानन्द शर्मा गुरागाई र उहाँकी धर्मपत्नी टिका कुमारी गुरागाई र उहाँहरूका साथमा हुनुहुन्छ धनमाया गुरागाई, म यहाँहरूलाई हार्दिक बिन्ती गर्छु र दिलीराम गुरागाईज्यूलाई हार्दिक बिन्ती गर्छु र उहाँको धर्मपत्नी हुनुहुन्छ कमला देवी कमला गुरागाई पुस्ता नम्बर 17। जय श्री राधे, ताली जय हो, राधे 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 राधे, जय श्री राधे, ताली जय हो ताली, जय श्री राधे। यसै गरेर उहाँको धर्मपत्नी हुनुहुन्छ कमला गुरागाई साथमै हुनुहुन्छ, ताली जोरदार जय हो। पुष्पा नम्बर 17 हुनुहुन्छ उहाँ, राधे ताली जोरदार, राधे राधे। जय हो ताली, राम कृष्ण हरि हरे कृष्ण राम, राम कृष्ण हरि हरे कृष्ण कृष्ण हरि हरे कृष्ण राम, एक दुई राम कृष्ण हरि हरे कृष्ण राम। जय श्री जय जय बजाए
जसलाई मैले मनमा देखिरहेको थिएँ साक्षात नारायण मेरो अघि आउनुभयो। गुरुदेवले मलाई भगवान्लाई पाउने बाटो त देखाउनु भएको थियो, मन्त्र दिनुभएको थियो। आहा हेर, तर आज मैले ठुलो गल्ती गरेछु, के गरौँ। आयुष्मान भव,
अब के भनेर स्तुति गर्नु होला, केले पूजा गर्नु होला। कौशिला गुरा गाई झापा दम अब जेठियामादेखि कौशिला माइलियामा देवी माया गुरा गाई झापा दमक आइदिनु होला अगाडि। ठिक छ ठिक छ ठिक छ। कौशिला गुरा गाई आइसक्नु भयो चुडामणि वा जी आइसक्नु भयो। देवी बुहारी कान्छी हाम्रा आदरणीय माता कमला आमा उहाँ पनि आउने क्रममा हुनुहुन्छ, यहाँ हुनुहुन्न र मैले यहाँहरू सबै हाम्रा बुवा आमा दाजुभाइ दिदी बहिनी भाइ भतिजा बुहारीहरू छोरा छोरी नाति नातिना पनाति पनातिना जनाति जनातिना समेतले आफ्ना आदरणीय 17 नम्बर पुस्ताका आदरणीय पिता माताहरूलाई मैले परिचय गराएँ। यहाँहरूले त्यो सबैले चिन्नुभयो, सबैले भेटघाट गर्दाखेरि त्यही अनुसार नमन गर्ने र यहाँहरू यही परिचयको लागि मैले चाहिँ यो मेरो इच्छा थियो र मैले चाहिँ यहाँहरूलाई परिचय राखेँ। पाका छैन ल दिनु अलिकति नमस्कार, गुड मर्निङ समस्त गुरा गाई परिवारलाई मेरो तर्फबाट नमस्कार छ। हामी म आज यो ठाउँमा पवित्र भूमि हाम्रो तेह्रथुममा आएर उपस्थित हुन पाउँदा एकदम खुसी लागेको छ। हजुर, हालको बसोबासाई अहिले मेरो विराटचोक मोरङ र यहाँ पुराण लागेको छ, गुरा गाई परिवारहरूको भेला छ भनेर यो ठाउँमा म बुवासँग आइपुगेँ। अब पुस्ता नम्बर मेरो 18, बुवाको 18 भनेपछि म 19 परेँ। त्यही अनुसारले हाम्रो अहिले के छ भने यो यङ जेनेरेसनहरू नआइदिने, यस्तोमा इन्ट्रेस्ट नगर्ने धेरै देखेको छु। त्योभन्दा पनि हामी हरेक ठाउँमा एक अर्काप्रति चिन्जान हुन्छ, सहभागिता हुनुपर्छ। यङ जेनेरेसन हामी पनि कुरा गाई हामी छौँ है भने काठमाडौँमै कति रुमली रहेका हुन्छौँ हामी, थाहा हुँदैन। धेरै ठाउँबाट हामी भेला भएर चिन्जान गरेर अघि बढ्न सके राम्रो हुन्छ। हाम्रो पुस्ता जोगाउनु नै हाम्रो ठुलो कुरा हो। हाम्रो पुस्ता सुरुवात गरेको ठाउँ यो छ, अहिले त छरिएर हामी निकै ठाउँमा पुगेका छौँ र भोलिको दिनहरूमा पनि हाम्रो जेनेरेसनले पनि एउटा गुरागाई परिवारहरू भेला होस्, भोलि पनि दाजुभाइ हातेमालो गर्दै अगाडि बढौँ, त्यही छ मेरो भनाइ। र यहाँले चाहिँ एकदमै राम्रो विचार राखिदिनुभयो, एउटा यङ जेनेरेसन भएर पनि एउटा सकारात्मक प्रभुले दिनोस् भावका हे पुजारी न त भिल्लिनीका बयर झै छ मिठो। अब आरती ठिक पारौँ, भागवतजीको पहिला हामी अर्चन गर्नेछौँ, अर्चन भइसक्यो। ओम, प्रार्थना गरौँ, नरियल हातमा लिउँ। भुवन का स्वामी भ
सुन्दर रहेछ बाह्र मोरङको विराटचोकबाट आएको हो र म नम्बर मेरो 18 परेको छ र म यहाँ चाहिँ क्योरिनीमा मेरा चाहिँ अब धेरै सन्तति पुस्ताहरू यहाँ बसेको हुँदाखेरि यो एउटा चाहिँ श्रीमद् भागवतको निम्तो स्वीकार्दै र आफ्नो पनि कर्तव्य निभाउँदै म यहाँ आएको छु र यो जुन ठाउँमा म आएको छु यो अत्यन्तै महत्त्वपूर्ण ठाउँमा आए जस्तो लाग्यो आइसकेपछि र म यहाँ जो अहिले हाम्रा पुराना यहाँका काका बाउहरू भेट्दा म अत्यन्तै खुसी भएको छु र म चाहिँ परमानन्दको नाति नन्दीकेशरको परमानन्दको नाति दृपलालको छोरा कान्छा गोपाल गुरा गाई मेरो नाम हो र यहाँमा हामीलाई डाँडा गाउँले भन्दारन् अनि यहाँ आउँदाखेरि म अत्यन्तै खुसी हर्षित भएको छु र यो केौरिनीलाई चाहिँ आज एउटा वृन्दावनको रूपमा देख्न पाएँ गोकुलधामकोमा पुगे जस्तो अनुभूति भएको छ र म अत्यन्तै खुसी भएको छु र यहाँ म आउँदाखेरि मैले भेट्नुपर्ने बुवा दाजु काका काकी भाइ बुहारी भतिजा भतिजी सबैलाई भेट्दा म अत्यन्तै खुसी लागेको छ चिन्जान अवसर पनि पाएको छु यसमा धेरै धेरै म खुसी छु म झापा चन्द्रगढीबाट भएको अनि पुराणको यो खबर कहाँबाट प्राप्त भयो यो खबर हाम्रै अग्रज काकाहरू दाजुहरूबाट भाइहरूबाट मैले थाहा पाएँ अनि पहिलो दिनदेखि यहाँ हुनुहुन्छ म पहिलो दिनदेखि नै छु त्योभन्दा पनि अगाडिदेखि छु त्योभन्दा अगाडि आउनुभएको हजुर म दुई दिन अगाडि नै आएको अनि अहिले यहाँ आइसके पछाडि यो पुरानै सेरी लागिरहेको छ कस्तो अनुभूति भयो हजुरलाई मलाई बहुतै राम्रो एकदम प्रफुल्ल एकदम आनन्द मलाई लागिरहेको छ हजुर जस एकदमै मलाई मेरा पितृ तर्छन् नि भन्ने मलाई लाग्यो पितृ तर्छन् र आफ्नो पनि कल्याण हुँदैछ आफ्नो कल्याण हुन्छ नि भन्ने मलाई लागेको छ पखालिँदैछु भन्ने महसुस हजुर त्यो लाग्दैछ पाप पखालिन्छ नि भन्ने मलाई विश्वास छ होइन परमात्माको शक्ति भगवान्को खेल होइन रोगव्याद भन्ने कुरो मान्छेलाई जसलाई पनि लागिहाल्छ त्यो केही कुरो छैन तर मेरो आत्मा मेरो शान्ति छ यहाँलाई कुन खाल भन्छन् हामीलाई जम्लिया खाल भन्छ जम्लिया खाल हवस् त यहाँले आफ्नो विचार राखिदिनु भयो धन्यवाद दिएँ मैले धन्यवाद धन्यवाद बाबु धन्यवाद मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांस कल्पतरु तड़िद्युतिविनंदी पीतांबरधारी श्री बालकृष्ण प्रभु को साक्षात प्रतिमूर्ति श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ को आज तेस्रो दिन हामी पहिलो सत्रमा उपस्थित भएका छौँ श्री जीवानन्द र गायत्रा गुरा गाईका सन्ततिहरूद्वारा आयोजना गरिएको यो श्रीमद् भागवत महापुराणमा हामीले विभिन्न समादरणीय व्यक्तित्वहरूको सम्मान गऱ्यौँ जो उपस्थित हुनुहुन्छ म हाम्रो जीवानन्दका सन्ततिहरू छोराहरू जम्मा सात भाइ मैले जानकारी पाएसम्म एकजना अन्तरे छोराका सन्तान थिएनन्
बाँकी छ भाइका सन्तानहरू यहाँ उपस्थित हुनुहुन्छ। हामीले जीवानन्दका सन्ततिहरू 17 नम्बरका व्यक्तित्वहरूको हिजो यहाँ सम्मान गऱ्यौँ, तर हामीले पितृका नाम पाएका छैनौँ। मलाई यहाँ श्री जीवानन्दका काइला छोरा शान्तिरामका पितृहरू जो सन्तानहरू छन्, शान्तिरामका सन्ततिहरू जो दिवङ्गत हुनुभयो, उहाँहरूको नाम पितृहरूका नाम म कहाँ उपलब्ध छ। म जेठा जीवानन्दका छोरा जेठाको सन्ततिहरू जो दिवङ्गत हुनुभएको छ उहाँहरूको, माइलाको साइलाको मसँग काइलाको आएको छ अन्तरे हुनुहुन्न जन्तरेको, र कान्छाको सन्तानको नाम नामेसी पितृहरूका नामावली उपलब्ध गराइदिनुहुन म सम्पूर्ण बन्धुहरूलाई हार्दिक बिन्ती गर्छु। यसरी मैले काइलाको पाएको छु, म वाचन गर्ने अनुमति माग्छु। सबभन्दा पहिले काइला छोराका सन्तानको आएको छ, शान्तिरामका जीवानन्दका छोरा शान्तिराम, शान्तिरामका छोरा नातिहरू, यहाँ कान्छा छोरा लेख्नु भएको रहेछ, शान्तिरामका पनि अरू सन्तति के कति छन् यहाँहरूले सबैको नाम नामेसी उपलब्ध गराइदिनु होला। म यहाँ भएका व्यक्तित्वहरूको नाम वाचन गर्ने अनुमति चाहन्छु। कुनै गाई केही छैनन् भने थोरै प्रश्न लेखिदिनु होला। अग्निप्रसाद यहाँ लेख्नु भएको छ कुबेरका छोरा भनेर, रामप्रसाद तारानिधि कुबेरका छोरा, रामप्रसादका सन्तान छैनन् भन्नुभएको छ। यसै गरेर माइला कुबेर प्रसाद उहाँकी धर्मपत्नी ईश्वरा, कान्छा कलानिधि मनमाया, काइला शान्तिराम बछला, साइला जीवानन्द गायत्रा, कसरी लेख्दै हुनुहुन्छ आफै बुझ्नु होला। बलभद्र हरिमाया छोरा छैनन् लेख्नुभयो। श्री प्रसादका छोरा धन प्रसाद, श्री प्रसाद चन्द्रमाया, कलानिधि मनमाया, शान्तिराम बछला, जीवानन्द गायत्रा, मैले जसरी मागेको थिएँ त्यसरी मिल्या छैन होला, यहाँहरूले मिलाउनुहुन्छ। मैले यो पहिलो पटक काइला छोरा जो जीवानन्दका काइला छोराका सन्ततिहरू मध्ये जो जीवित हुनुहुन्न दिवंगत हुनुभयो उहाँहरूको नाम वाचन गरे। अब यहाँ लिएर आउँदै हुनुहुन्छ जीवानन्दका जेठा छोराको नाम हो कर्णखर, कर्णाखर र उहाँकी धर्मपत्नीहरू दुईटी थिए जालपा र पवित्रा, यी दुईटी पत्नीका जीवानन्दका जेठा छोराका सन्तानहरू, जीवानन्दका जेठा छोरा कर्णाखर र उहाँका धर्मपत्नीहरू मैले यहाँलाई भने जालपा र पवित्रा, यी कर्णाखरका जेठा छोरा स्वर्गीय गुरुप्रसाद गुरागाई, माइला छोरा स्वर्गीय चन्द्रप्रसाद गुरागाई र उहाँकी धर्मपत्नी अयोध्या गुरागाई, साइला छोरा स्वर्गीय जयप्रसाद गुरागाई, नातिने बुहारी स्वर्गीय बदरूपा गुरागाई, नातिने बुहारी स्वर्गीय खोमा गुरागाई, नाति स्वर्गीय रामप्रसाद गुरागाई, नातिनी स्वर्गीय भीमकुमारी गुरागाई, नातिनी स्वर्गीय जानुका गुरागाई र पनातिनी स्वर्गीय सविता गुरागाई, यी जेठा परिवारका। अब म यिनैका अघि काइलाको वाचन गरेँ, अब म कान्छा छोरा जीवानन्दका कान्छा छोरा उहाँको नाम हो खडानन्द, र कान्छा छोरा खडानन्दका कान्छा छोरा पट्टिका सन्ततिहरू, कान्छा छोरा खडानन्दका पनि कान्छा छोरा ब्रह्मलाल उहाँकी धर्मरूप पत्नी सत्यरूपा गुरागाईका, जेठा छोरा स्वर्गीय दधिराम धर्मपत्नीहरू तुलसा र यशोदा गुरागाई, माइला छोरा स्वर्गीय केवलराम धर्मपत्नी अनुरूपा गुरागाई, साइला छोरा स्वर्गीय मनोरथ र टङ्कमाया गुरागाई, काइला स्वर्गीय हरिलाल कृष्णमाया गुरागाई, अन्तरे हरिप्रसाद वेद गोमा गुरागाई, जन्तरे त्रिलोचन सत्यरूपा गुरागाई,
कान्छा स्वर्गीय महेश्वर देवकला जेठी कान्छी उहाँ हुनुहुन्छ र पनातिनी स्वर्गीय पनाती स्वर्गीय बलराम गुरा गाई, यसै गरेर जीवानन्दका माइला छोरा, जीवानन्दका माइला छोराको नाम हो रविलाल र उहाँकी धर्मपत्नी पवित्र गुरा गाई, रविलालका जेठा छोरा जयनारायण गुरा गाई उहाँकी धर्मपत्नी वेदमाया, माइला छोरा स्वर्गीय जनार्दन थलमाया र विमला, साइला स्वर्गीय जयपति, काइला स्वर्गीय नरपति, कान्छा स्वर्गीय श्री प्रसाद र उहाँकी धर्मपत्नी छाया देवी, नाति स्वर्गीय हरिप्रसाद र यममाया, यसै गरेर नाति स्वर्गीय छविलाल र नातिनी बुहारी स्वर्गीय चन्द्रा गुरा गाई, यी माइला छोरा जो जीवानन्दका माइला छोराका परिवारहरू यहाँहरू हुनुहुन्छ, माइला छोराका परिवारहरू कान्छा छोरा, जीवानन्दका कान्छा छोरा र माइला छोराका र जेठा छोराका तिन भाइ, जेठा, माइला र कान्छा छोराको अनि काइला छोराको पनि हामीसँग आइसकेको छ। अब यहाँले लिएर आउँदै हुनुहुन्छ जीवानन्द र गायत्री गुरा गाईका छोरा प्रजापति, उहाँकी धर्मपत्नी कृष्णमाया, देवी भक्त तुलसा, श्री प्रसाद धनमाया, मेदनी प्रसाद चन्द्रमाया, कृति प्रसाद नरमाया, वेद प्रसाद ढोकादेवी, लक्ष्मी प्रसाद रन्दाता, पुण्य प्रसाद श्री प्रसादका छोरा पुण्य प्रसाद, ध्रुव प्रसाद, तेज प्रसाद र बुहारी, के हो नाम बुहारी, ल बुहारीको नाम छैन, यसै गरेर अर्को छोरा मेघनाथ, बुहारी माइलीको नाम थाहा नभएको र अर्का छोरा हुन्छ टङ्क प्रसाद र मुक्ता देवी, यहाँहरूले यो नाम नामेसी जीवानन्दका सन्तानहरूका सात भाइ छोराका हामीले जेठा, माइला, कान्छा, माइलाको अघि हामीहरूले भनिसक्यौँ यो कसको हो, यो जन्तरेको, जन्तरेको परिवारको आइसकेको छ, जन्तरेका अरू सन्तानहरूका छोराहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि लिएर आउनुहोला। मैले यहाँहरूसँग जीवानन्दका छ भाइ नै छोराका सन्तानहरू मिलाएर लिएर आउनुहोला, हजुरले हजुरको ल्याउनु भयो जन्तरेकै छोरा महानन्द सरहरू भने खोइ त उहाँहरूको आयो मासु छाडी साग पात खाए हुँदै नार खानै पर्छ भन्ने मासु कुन शास्त्रमा छ र मासु छाडी साग पात खाए हुँदै नार खानै पर्छ भन्ने मासु कुन शास्त्रमा छ र मासु खाँदा मासु खाँदा धन धर्म बाँचिन्छ पिरा सिरा भइकन पशुसम्म आयो हाम्रो बिरा के छ खुकुरीको खायो पिरा सिरा भइकन पशुसम्म आयो हाम्रो बिराम के छ खुकुरी पठायो मासु खाउली झोल पनि खाउली मानतनमा नरकैमा गई हाउली अधर्मी धर्म मानिन एवेति दम्पतिम् हित्वा जार पतिमुपासते घरमा भएका देउतालाई नपुजेर अन्त खोज्न जान्छौ तिमीहरू पतिलाई छोडेर अर्कै पतिसँग वरण पत्नीले गरे जस्तो घरकी पत्नी छोडेर अर्कै पत्नी ल्याएर पुरुषले व्यवहार गरे जस्तो
जारम पति जारम पत्नी उपासते तपाईं त्यसै गर्दै हुनुहुन्छ साधु नजान्ने मान्छेले नगर्नुस् खानेकुरालाई विरोध गर्दो रहेछ फलानु पण्डित भनेर मैले अन्त सुनेको छु भोलि पर्सि आउँछ तपाईँहरूको केउरिनीको पनि आउँछ एक दिन म कहाँ पुग्छ त्यो कसले लिएर जान्छ कोही पर्दैन भगवान्ले लिएर जान्छ सुनाउनुहुन्छ आफै बक्नुहुन्छ तर म यो भन्दिनँ तपाईँहरू सक्नुहुन्छ नि यी काम छोड्नुहोस् परिवर्तन हुनुहोस् हाम्रो एउटा यो भागवत भन्दा बाहिर अब बोलो राम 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 सिया राम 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 बोलो राम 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 सिया राम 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 पीपल का पात जैसे है न पाए उनको जीवानंद का संपत्ति संपत्ति छोरा होला प्रजापति का जति पनि छन् उहाँहरूको तर्फबाट दिउँसोको प्रसादी बोलाउन लागेका छौँ भगवान्ले भन्छ यसलाई भाइ काका र यो स्वर्गीय जीवानन्द गुरागाईका गुरागाई यस देउरिनीको यो पवित्र भूमिमा आएर सर्वप्रथम बसोबास गर्नुभएको छ उहाँकै हामी चाहिँ छोरा नाति पुराती जनाति खनाती के हुँदै हुँदै आज पुस्ता पुस्ता यहाँ भेला भएर यो सप्ताह ज्ञानमा आएकी लगाइरहेका छौँ बुहारी पवित्र देवी छोरा लक्ष्मी प्रसाद नरपति देवी छोरा हरि प्रसाद नातिहरू दुर्गा कृष्ण गुरागाई नरपति देवी तिरा देवी नाति प्रथम प्रसाद जीवानन्द र उहाँकी धर्मपत्नी गायत्रका छोरा नन्दी केशरी इन्द्रमाया पहिलो चरण हामीले गुरागाई बन्धुहरूको बिचको परिचय राखेका छौँ म चुरामणि गुरागाई पुस्ता नम्बर 18 देवी प्रसाद गुरागाई र मनमाया गुरागाईको माइलो छोरा 13 केउरिनी हाल विराटमा बस्दैछु धन्यवाद नमस्कार महायज्ञमा उपस्थित सम्पूर्ण आमा दिदी बहिनीहरू धर्म अनुरागी सम्पूर्णमा नमस्कार म खडानन्द गुरागाई केउरिनीमा चिनाउनु पर्दा जुम्बिला माइलाको छोरो माइलो त्यसपछि अहिले स्थायी बसोबास भद्रपुर नगरपालिका वार्ड नम्बर 7 बसिरहेको छु 4 2 सन्तान र 1 श्रीमतीका साथ आमा बुबा स्वर्गवास गरिसक्नु भएको छ हवस् त धन्यवाद म जय प्रसाद गुरागाई हो पुस्ता नम्बर 18 हो देवी भक्तको नाति श्री प्रसादको छोरा श्री प्रसाद भनेका जेठा हुन् र पहिले हामीहरूको पनि जन्मस्थल चाहिँ केउरिनी नै हो अहिले हाल भनौँ विभिन्न ठाउँमा घुम्दै घुम्दै आएर उसमा भन्नुभयो पालाजुङ्गीमा म मेरो नाम हो श्री प्रसाद गुरागाई म ब्रह्मलाल गुरागाईको नाति साइला छोराको छोरो मेरो बसोबास चन्द्रगढी लेखनाथको झापामा छ मेरो पनि जन्मथलो यही हो पुस्ता नम्बर 18 कलानिधिको नाति कुबेर प्रसादको छोरा
तम्फुला गाविस एक हो। पहिलेको जन्म हाल अहिले दमक 10 भएको छ। म नन्दीकेश्वरको पनाती, प्रमानन्दको नाती, पुष्पलालको छोरा, मेरो शुभ नाम विष्णुभक्त गुरागाई हो। मेरो पनि जन्मस्थल हो यही केउरिनी। हिजो गुरुदेवले पनि भन्नुभयो उपनाममा डाँडा गाउँ भन्थे अरे भनेर, मेरो पर्तिर डाँडा गाउँमा पर्थ्यो। मेरो अहिलेको बसोबास पहिले त इटारा गाउँपालिका थियो, अहिले रत्नमय नगरपालिका 8 इटारामा 18 नम्बर हो। धन्यवाद। म रघुनाथ गुरागाई हो, केउरिनी नै जन्म भएको मेरो, अहिले वृत्तमोठ 2-2 बसोबास छ। राधे राधे। मेरो जन्मस्थल हो यही, पहिला तम्फुला 2 थियो बसोबास, अहिले हाल शिव 87 छ, पुस्ता नम्बर 18। धन्यवाद। म कडाखरको नाति जयप्रसाद कुचकोरा, जयप्रसाद भन्दा सबैले धेरैजना जयप्रसाद भन्नुहुन्छ, साँच्चै भन्दा म गैरागर साइलाबाको छोरो जेठो लक्ष्मीप्रसाद गुरागाई। मेरो जन्मस्थान यहीँ तम्फुला 2-13, माता मेरो रेणुका गुरागाई। यो केउरिनीमै जन्म भएको रहेछ म सानैमा, अनि म यहाँबाट सानैमा ब्रह्मचुत्र बाहिर छु। म चाहिँ प्रमानन्दको नाति, दृपलालको छोरा, मेरो आमा धनमाया गुरागाई, मेरो शुभ नाम गोपाल गुरागाई हो। सुन्दर हरेछ 12 ल, राधे राधे। हजुरबाको नाम ब्रह्मलाल गुरागाई र मेरो बुबाको नाम हो हरिलाल गुरागाई। म हरिलालको छोरा, माइनो छोरा उमनाथ गुरागाई। बच्चा लगेर धात्रीले लगेर सुताइन्, खुवाइन् पियाइन्, कृत दिदीले लगेर कुखुरामा सुताइन्।
सुताएपछि धात्री भनेकी गोठानी नानी हेर्ने ती पनि कतै लागिन्, कृतज्ञति पनि कतै काम गर्न गइन्। यी 9,999 मध्ये एउटीले मौका छोपिन् र लगेर त्यो सुखी राखेका बालकलाई सुटुक्क लगिन् र बिस खुवाइदिन्। बिस खुवाएपछि के भयो होला बालकको? बालक बिस खुवाइन्, आनन्द निदाको निधाको निधाइ बालक भयो। धेरै समय भयो, पुत्रम आनय भद्रम ते। दासीलाई कृतज्ञतिले भने खुट्टा सब फ्याँकेर उत्तार लोचनम, आँखा उत्ता नपरेका देखिन्, अब त तिनी मूर्छा परेर रोइन्। कृतज्ञतिले हेरिन्, उद्घाटन वर्षीको बिहा चाहिँ धेरै राम्रो हुन्छ अचारका लागि, सबैले मिठो पनि हुन्छ, साथीका खाना तरकारी पनि मिठो हुन्छ, यो सन्ध्याकालीन भोजनको लागि तयारी हो। यस सन्ध्याकालीन बेलुकाको यो अहिले मजाले हेर्नु त बाबु, यो न दिन हो न रात हो। हजुर, मेरो वरदान बाँकी छ, मेरो म भित्र पनि मर्दिनँ, बाहिर पनि मर्दिनँ। भागु भागु, अब हाम्रो बाबा आएका, भागु भागु, अब हाम्रो बाबा महाराजै मर्छ नि, भागु भागु। मेरो दर्शन लिएर आउनुभयो ब्रह्मादि देवताहरूले त हजुरको स्थिति गर्दा हजुर सन्तुष्ट हुनुहुन्छ। आज सारा संसार हजुरको रूप देखेर प्रभु डराइरहेको छ। यहाँलाई हार्दिक बिन्ती गर्छु, चारजना हाम्रो कलाकारहरू हुनुहुन्छ, आजको प्रायोजक मैले यहाँलाई भनिसकेको छु, र आजको मेरो सहयोगी हुनुहुन्छ प्रेम गुरागाई, भर्खरै आउनु भएको छ, यहाँ छन् छन् नाच्नु भयो उहाँ, आजै आउनुभयो झापा मोरङ सुनसरी कहाँबाट, म अहिले नै आउनुहुने प्रेम गुरागाई जिउलाई अगाडि आइदिनु हुन बिन्ती गर्छु। प्रायोजक हुनुहुन्छ प्रजापति गुरागाईका सन्ततिहरू, उहाँहरूले यो प्रायोजन गरेको छ। ल आउनुहोस्, हाम्रा चारवटा प्रश्न गएका छन्, अब दुईटा प्रश्न बाँकी छन्, अहिले एकैछिन रिचार्ज गर्न तयारी हुनुभयो? 1, 2, 3 ल्याऊ भाइ, ल ल तयारी हुनुहोस्, 1, 2, 3 सुरु। 8, 6, 9, 4, 2, 6, 2, 2, 6, 4, 2, 6, 5, 9, 2, 0 श्रीमती जय राधे जय मेरा प्रभु श्री राम ले जाता लानु हो आज बाबु। यो अब टक्कसँगले बारी भनेर दिनुभयो अनि टक्क लगाएर खन्नु, अनि बेलुका भाउजूले मिठो मिठो पकाएको हुन्छ होइन, अनि दाजुभाइ सबै बसेर खाउँला, लु यहाँ बारी यतापट्टि आएर खन्नु है त, म भरे आउँछु ल, म अहिले गएको ल ल। खै त मेरो भाइले आएर हेरेर आउनु पर्यो।
बोकेर बसेको निक्लिनु पर्दैन मिठो मिठो खाना खुवाएर अनि म दस बजे भन्दा बलि गर्नेछु दुब्लो दुब्लो देखिन्छ तिमीलाई थाहा छैन म राजा हुँ दण्ड दिए भने तिमी अहिले मृत्यु दण्ड तिमीलाई दिन सक्छु त्यति शक्ति छ मसँग किन कि मलाई साथी म त छुइनँ यहाँ त कहाँ छौ देखाऊ मलाई तिमी यी सबै तिम्रा हुन् तिम्रो कपडा जस्तै तिम्रो चित्त बाहिर हुन्छ होइन Yeah.